त्यो कसरी आएको, यसको जरो टुप्पो हेर्ने हो भने दान्ते भन्ने एउटा चाहिँ पोइट थिए क्या, दान्ते, यसको नाम सम्झिनु होला, एकदम फेमस पोइट हुन्, विशेष गरी ग्रिक ग्रिक कल्चरमा अथवा चाहिँ ग्रिक साम्राज्यमा जन्मिएका एउटा चाहिँ कविता लेखक थिए दान्ते भन्ने, दान्ते। उनले थुप्रै कविताहरू लेखेका छन्, विशेष गरी ग्रिक ग्रिक सिभिलाइजेसनलाई एकदमै चाहिँ सिभिलाइजेसनको सभ्यताको हिस्ट्री हेर्ने हो भने मानव सभ्यताको हिस्ट्रीमा ग्रिक सिभिलाइजेसनको पनि ठुलो देन छ भन्ने विश्वास गरिन्छ। किन भन्दा ग्रिक सिभिलाइजेसनमा त्यस्ता ठुला ठुला विद्वानहरू आएका थिए कि, जस्तै दान्ते पोएट हो होइन, अनि त्यसपछि सोक्रेट्स प्लेटो, यस्ता ठुला ठुला विद्वानहरू आएका थिए। तर तिनीहरूको धारणा, तिनीहरूले तिनीहरूको फिलोसफी कस्तो थियो भन्दाखेरि बाइबल अनुसार चाहिँ थिएन। यो दान्ते भन्नेले चाहिँ एउटा उसको चाहिँ एउटा महाकाव्य जस्तै छ, कविता सङ्ग्रह छ, डिभाइन कमेडी भन्ने एउटा कविता सङ्ग्रह छ। त्यो डिभाइन कमेडीभित्र चाहिँ उनले चाहिँ इन्फर्नो भन्ने एउटा कविता लेखेका छन् कि, त्यो इन्फर्नो कवितामा खासमा चाहिँ हेल, त्यो आगोको भट्टी जस्तै चाहिँ पिक्चराइज गर्ने तरिकाले उनले एउटा कविता लेखेका छन् कि। अनि त्यो दान्तेको कवितालाई नि पछि आएर चाहिँ एउटा डोर भन्ने एउटा आर्टिस्ट छन्, चित्रकार छन् डोर, उनले चाहिँ दान्तेले लेखेको कवितालाई चित्रमा उतारेका छन्। अब दान्ते कस्तो मान्छे थिए भन्दा, ऊ एकदमै लोयल क्याथोलिक हो, क्याथोलिक पन्थमा हुर्किएको एकदमै कट्टर क्याथोलिक, अनि मोनास्ट्रीमा बस्थ्यो ऊ, एबोट अथवा चाहिँ उसलाई एबोट भनिन्छ, एबोटको अर्थ चाहिँ मोनास्ट्रीमा अहिलेको हाम्रो गुम्बाहरूमा बस्ने ननहरूको, ननहरू जस्तै ऊ चाहिँ त्यो बेलाको चाहिँ एकदमै लोयल क्याथोलिक मोनास्ट्रीमा बस्थ्यो, त्यहाँको मोनास्ट्रीमा बसेका अरू चेलाहरूमा सुपेरियर थियो के, चिफ थियो। अनि त्यो मोनास्ट्रीमा चाहिँ चर्चका थुप्रै त्यस्ता चाहिँ चर्च सम्बन्धी क्रिस्चियन धर्म विश्वास सम्बन्धी थुप्रै त्यस्ता चाहिँ राइट्सहरू लेखिएको हुन्थ्यो, लेखिन्थ्यो त्यहाँ मोनास्ट्रीमा राखिन्थ्यो। अनि उनले पनि त्यो सन्दर्भमा एउटा कविता लेखेको छ इन्फर्नो, त्यसलाई धेरै पछि फेरि एउटा त्यस्तै क्याथोलिक भनौँ न प्रोमिनेन्ट क्याथोलिक थिए यो डोर भन्ने आर्टिस्ट चित्रकार, उसले चाहिँ दान्तेको लेखेको कविता चाहिँ चित्रमा उतारे के। अब यो त्यति बेला रङ्गिन चित्र चाहिँ थिएन, ब्ल्याक एन्ड व्हाइट थियो होइन, यो मैले राइट साइडमा हालेको छु। अब उसले दान्तेको इन्फर्नोको कविताको थुप्रै त्यस्ता चित्रहरू बनाएछन्, करिब करिब 93-94 चित्र छ, त्यो चित्र उसले कोरेका थिए कि त्यो बेलामा। अनि हो यो एउटा ब्ल्याक एन्ड व्हाइट, यो राइट साइडमा तपाईँले देख्न सक्नुहुन्छ, यो पनि एउटा उसले कोरेको चित्र हो, त्यो कवितालाई चाहिँ चित्रमा ढाल्दाखेरि यो चित्र पनि एउटा चाहिँ थियो है। अब त्यस्तै अर्को चित्र पनि छ, त्यो गोरले नै बना यी यस्तो यस्तो चित्र चाहिँ उसले बनाएको थियो कि त्यो बेलामा, देख्दै हुनुहुन्छ तपाईँहरूले चित्र, त्यो बेलामा उसले बनाएको यो ओरिजिनल आर्ट हो, यस्तो चित्र चाहिँ त्यो गोर भन्नेले बनाएको थियो। ऊ पनि फेरि एकदमै प्रोमिनेन्ट क्याथोलिक, एकदमै क्याथोलिक धर्ममा कट्टरपन्थी, कट्टरपन्थी थिए के। हेर त हेर्नु त यहाँ कस्तो कस्तो चित्र बनाएको छ, यहाँ चाहिँ पखेटैहरू भएको सैतान जस्तो चाहिँ यहाँ बसिरहेछ, यहाँ मान्छेहरू तडपाइरहेछन् होइन, अनि उसले हेरेर बसिरहेछ। यो खासमा मूल जरो चाहिँ यो हो के, दान्तेको इन्फर्नो भन्ने कविता र गोरले त्यो कवितालाई चित्रमा ढालेको, उसको चित्रहरूबाट नै चाहिँ विशेष गरी क्रिस्चियन जगतमा पनि यो आगोको भट्टी अथवा नरकको चाहिँ गलत धारणा चाहिँ क्रिस्चियनिटीभित्र भित्रेको चाहिँ यो कारणले गर्दा हो। अनि त्यो पछि पापेसीको रुलसम्म आइँदाखेरि चाहिँ एकदमै कङ्क्रिट भइसकेको थियो क्या, त्यो नरक चाहिँ यति चाहिँ कङ्क्रिट भइसकेको थियो कि त्यो मान्छे कुनै पनि क्रिस्चियन विश्वासीले त्यो चाहिँ विश्वास गर्न हुँदैन भन्ने त्यो ठाउँ नै बाँकी रहने कि, त्यस्तो कङ्क्रिट बनाइएको थियो। तर आज हामी नर्कलाई साँच्चै कुनै पनि पन्थ अथवा धर्मावलम्बी विश्वास भन्दा पनि बाइबलले चाहिँ के भन्छ त भन्ने विषयमा हेर्न जाँदैछौँ। अब साधारणत मान्छे मानव जाति चाहिँ हुन त आदमको पालोमा हजार वर्षसम्म, हजार
वर्ष करिब करिब 1000 वर्षमै थियो, त्यसलाई 900+ इयर्स बाँचे होइन। अनि त्यो उमेर घट्दै घट्दै गयो, युग अनुसार समय अनुसार मान्छेको उमेर पनि घट्दै गयो, लाइफ एक्सपेक्टेन्सी पनि घट्दै गयो। अहिले अब साधारणतया मान्छे धेरै बाँच्यो भने 100 वर्ष, एक दिनमा ऊ एक दिनमा 24 घन्टा हुन्छ, ऊ 8 घन्टा सुत्छ नै, 8 घन्टा ऊ काम गर्छ, ल मानौ बाँकी रह्यो 8 घन्टा, 8 तिया 24, 8 घन्टामा विभाजन गर्ने हो भने 3टा भाग हुन्छ, 8 घन्टा मान्छे सुत्छ नै, 8 घन्टा मान्छे काम गर्छ, बाँकी रह्यो 8 घन्टा। अब धेरै नै चाहिँ उसले एकदमै पाप गर्यो भने पनि 8 घन्टा गर्न सक्ला, त्यो भनेको 100 वर्ष मान्छे औसतमा बाँच्यो भने त्यसको 34% मात्रै उसले त्यो पाप गर्ने समय बाँकी रहन्छ क्या। भन्नुको तात्पर्य चाहिँ 100 वर्षको 34% हो भने त 34 वर्ष मात्रै हुन्छ, उसले 34 वर्ष पाप गर्यो मानव, उसले बाँकी रहेको 8 घन्टा पापै मात्रै गर्यो भने 100 वर्ष औसतमा मान्छे बाँच्यो भने 34 वर्ष उसले पाप गर्यो। हामी यसो विचार गरौँ त, परमेश्वर जसको जग जसको सिंहासनको जग चाहिँ न्याय हो, जस्टिस हो, उहाँले 34 वर्ष औसतमा एउटा मान्छेले गरेको पापलाई त्यो दन्दनी कहिले ननिम्ने आगोमा सधैँभरि चाहिँ तडपाउनु हुन्छ होला त, त्यो के उहाँको न्याय हो त? पापको ठेट सजाय चाहिँ के हो त? बाइबलमा प्रष्टै लेखिएको छ त्यो कुरा, हामी अन्त जानु पर्दैन। रोमी 6:23, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हामी प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। सुरुमा चाहिँ मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि, यहाँ ज्याला पापको ज्याला मृत्यु हो, अनि अनि के छ? तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यो दुईटा कुरा कन्ट्रास्टिङ छ कि एक अर्कामा, एकदमै कन्ट्रास्टिङ, टु अपोजिट एक्सट्रिम हो क्या त्यो। तर वेजेस अफ सिन इज डेथ, यो भन्दा पनि यसको पापको ज्याला मृत्यु हो, अनि त्यसपछिको कुरा जुन लेखिएको छ नि, त्यो दुईटा कुरा चाहिँ एकदमै कन्ट्रास्टिङ, विवादा एक अर्कामा फरक फरक, टु अपोजिट एक्सट्रिम हो क्या त्यो। कसरी हो भन्दाखेरि हेर्नु है, फेरि पढ्नु त एकचोटि। किनकि पापको ज्याला मृत्यु हो, परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। यहाँ जुन शब्द प्रयोग गरिएको छ नि, पावलले आफ्नो बुद्धिले प्रयोग गरे भने के, बाइबलका हरेक पानाहरू, हरेक पुस्तकहरू, हरेक लेखकहरू परमेश्वरको दिव्य शक्ति पवित्र आत्मैबाटै उत्प्रेरित भएर लेखिएको थियो। हेर्नु यहाँ, यहाँ एकातिर ज्याला भनिएको छ, अर्कोतिर वरदान भनिएको छ के, दुइटा फरक कुरा हो। इङ्ग्लिसमा वेजेस, यता गिफ्ट। वेजेस भनेको कस्तो भन्दाखेरि, वेजेस ज्याला, हामी आफै विचार गरौँ त, हामीले कुनै कुराको ज्याला तिर्नु पर्यो भने के हामीले के गर्नुपर्छ, हामी आफै भागीदार हुनुपर्छ त्यसको निम्ति, हामीले केही न केही पसिना बगा हुनुपर्छ कि। जस्तै हामीले कतै बालमा व्यवसाय गरेको छ भने त्यसको ज्याला तिर्नु पर्यो भने, त्यसको ज्याला भनेको के हो भन्दाखेरि, हामीमा त्यो कुनै कुराको बोझ आउँछ के, बुझ्दै हुनुहुन्छ? तर वरदान अथवा गिफ्ट भन्ने कुरा, त्यसको निम्ति हाम्रो कुनै भाग हुँदैन, त्यो सित्तैमा कसैले दिने हो के। हो अब यति कुरा बुझिसकेपछि, फर द वेजेस अफ सिन इज डेथ, यसको अर्थ के हो भन्दाखेरि, यदि पाप, त्यहाँ कुनै पाप भन्ने कुरा रह्यो भने नि, त्यो पापको भागीदार, त्यसको काम चाहिँ मान्छे आफैले, मान्छे आफैले गरे हुन्छ क्या, केही न केही त्यसको भागीदार ऊ आफै हो। त्यसकारण त्यसको ज्याला चाहिँ के हो भन्दाखेरि, अनन्त दण्ड चाहिँ होइन, यहाँ प्रश्न लेखाएको छ, त्यसको ज्याला अथवा त्यसको भनौँ न दण्ड चाहिँ अनन्त आगो चाहिँ यहाँ लेखिएको छैन क्या। तपाईँले राम्रोसँग पढ्नुभयो भने त्यसको दण्ड चाहिँ बस के हो त, डेथ हो, मृत्यु हो। अब यस्तो दण्ड त भनौँ न पुरानो कुराहरूमा मानव जाति आदम चाहिँ बनिसकेपछि, त्यसको आदमका नाति पनाती खनाती इजरायल जातिमा पनि त थुप्रै त्यस्तो घटनाहरू भएको होला नि त, त्यहाँ त्यहाँ पनि त कुनै पापीहरू थियो होला नि त। आदमलाई हेर्ने भने आदम आफै पापी थिए, आदमलाई के दण्ड दियो त, उसलाई त
दण्डनीय चाहिँ नरकको आगोमा त्यस्तो जलाइएको त्यस्तो कुनै बाइबलमा लेखहरू त हामीले पाउँदैनौँ। उसको दण्ड भनेको चाहिँ परमेश्वर आफैले भन्नुभएको छ, जुन दिन तिमीले खान्छौ त्यही दिन तिमी मर्नेछौ। मर्यो, मृत्यु, त्यसको दण्ड त पापको दण्ड त मृत्यु नै थियो नि त, त्यहाँ अरू कुनै चिज त थिएन। जस्तै गन्ती 16:33 यहाँ पनि एउटा त्यस्तो घटना छ, गन्ती 16:33 तिनीहरूका सबै छोकहरू हिउँदै अग्रोमा पुगे अनि पृथ्वी माथि बन्द भयो अनि तिनीहरू समुदायको बिचबाट नष्ट भए। जिउँदै तिनीहरू चाहिँ जमिन फाटेको थियो, जिउँदै अधोलोकमा गएको थिए, त्यसपछि तिनीहरू नष्ट भयो। त्यसपछि के भयो, तिनीहरू चाहिँ आगोकै भट्टीमा गा भयो तडपिरहेको भन्ने कुरा त त्यस्तो बाइबलमा कसले पनि छैन नि त। त्यो कुरा त्यस्तो आगोकै ज्वाला हुन्छ भने त, यहाँ एउटा घटना छ कि लुका 9:54-55 लुका 9:54-55 अनि जब उहाँका चेला याकुब र यहुदाले देखे तिनीहरूले भने, हे प्रभु, के हामी एलियाले गरे चाहिँ आकाशबाट आगो वर्षाले तिनीहरूलाई भस्म पार्ने आज्ञा दियो, के तपाईँको इच्छा गर्नुहुन्छ? उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, भन्नुभयो, मेरो प्रश्न आत्माका हो, सोझाँदैन। हेर्नुहोस् यहाँ, साँच्चै परमेश्वरले त्यस्तै आगोको भट्टी बनाउनु भएको भए चाहिँ हुन्थ्यो भने, अनि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा त्यसरी नै न्याय गर्न पठाउनु भएको भए, अनि येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूलाई साँच्चै त्यस्तो नर्कको दण्डमा नि आगोको भट्टीमा नि लाने पठाउनु भएको भए चाहिँ, यहाँ येशू ख्रीष्टकै चेलाहरूले येशू ख्रीष्ट जिउँदो हुँदा हुँदै आगोको चाहिँ ज्वाला यही पृथ्वीमा चाहिँ बर्साउन खोजिरहेछन्, अनि त्यहाँ येशु ख्रीष्टलाई नमान्ने अथवा उहाँको आज्ञालाई पालन नगर्नेहरूलाई आफ्नै चेलाहरूले चाहिँ ध्वस्त गर्न खोजिरहेछन् के। तर येशु ख्रीष्टले के भन्नुभयो त्यहाँ 56 पद, किनभने मानिसका पुत्र मानिसहरूका प्राणहरूलाई नष्ट गर्न होइन तर बचाउन आए, अनि उहाँहरू अर्को गाउँमा जानुहुन्थ्यो। उहाँले त प्रश्नै भन्नुभयो नि त, तिमीहरू कस्तो आत्मा, त्यस्तो गर्नु हुँदैन, कस्तो आत्मा त तिमीहरू जान्दैनौ, म त यहाँ नष्ट गर्न त आएको होइन त। येशू ख्रीष्टले प्रश्नै भन्नुभयो नि त, वास्तवमा हेल शब्द पुरानो मेनुस्क्रिप्ट पाण्डुलिपिहरूमा हेर्ने हो भने नि, पुरानो मेनुस्क्रिप्ट भनेको चाहिँ जस्तै बुलगेट, सेप्टुअगिन्ट, ल्याटिन बुलगेट, एकदमै पुरानो मेनुस्क्रिप्ट ओरिजिनल, त्यो जस्तो ग्रिक हिब्रू जस्तो भाषामा लेखिएको त्यस्तै त्यस्तै कोड गरिएको बाइबल हो कि, ल्याटिन बुलगेट सेप्टुअगिन्ट भनेको धेरै पुरानो भर्जनको चाहिँ मेनुस्क्रिप्टहरू हो, पाण्डुलिपिहरू, चर्मपत्रहरू। त्यसको आधारमा नै पछि धेरै पछि विलियम टिन्डेल, जोन विक्लिफहरूले इङ्ग्लिसमा ट्रान्सलेट गराएको थिए, मार्टिन लुथर किङले अङ्ग्रेजीमा नयाँ करार पुरै अङ्ग्रेजीमा चाहिँ ट्रान्सलेट गराएको थियो, त्यो ट्रान्सलेट धेरै पछि मात्रै भयो के। अझै इङ्ग्लिसको सन्दर्भमा हेर्ने हो भने अझै पुरानो भनेको चाहिँ डाइग्लट भन्ने बाइबल हो, डाइग्लट ब्रदर गोपालसँग छ, तपाईँले चाहनु भने त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो डाइग्लट भर्जनमा नि डाइरेक्ट यस्तो हेल भन्ने शब्द चलाइएको छैन कि, त पछि अनुवादकहरूले चलाएको शब्द हो हेल भन्ने कुरा त, तर ओरिजिनल बाइबलमा चाहिँ हेल भनेर डाइरेक्ट इङ्ग्लिसमा कोड गरिएको छैन के, गरिएको छैन त्यो। पहिला पुरानो भर्जनको मेनुस्क्रिप्टहरूमा हेर्ने हो भने त्यहाँ हेलको सट्टामा 4 शब्दहरू चलाइएको छ, पुरानो करारमा 1 शब्द, नयाँ करारमा 3 शब्दहरू छन्। यो 4 शब्दलाई नै अवस्था हेरिकन ट्रान्सलेटरहरूले अनुवादिकहरूले कतै हेल कतै ग्रेप कतै पिट चलाएका छन्, अनुवाद गरेका छन्, यहाँबाट नै हेल भन्ने शब्द चाहिँ बाइबलमा चाहिँ आएको, हुन त
त्यो हेल भन्ने शब्द त्योभन्दा पहिला पनि नचलाइएको थियो होइन, तर बाइबलमा चाहिँ त्यति बेला मात्रै ट्रान्सलेट भएर चाहिँ प्रयोगमा आएको हो कि, बाइबलमा पानामा चाहिँ त्यसरी प्रयोगमा आएको। अब हेलको पुरानो अर्थ हेर्ने हो भने नि बाइबलमा त धेरै पछि इङ्ग्लिस, मैले अघि भने विलियम टिन्डेल, जोन विक्लिफहरूले ट्रान्सलेट गरे हो नि इङ्ग्लिसमा, त्योभन्दा पहिला पनि त हेल भन्ने शब्द त चलाइएको हो, चलाइन्थ्यो। त्यहाँ हेर्ने भने चाहिँ हेलको अर्थ कस्तो हुन्छ भन्दाखेरि हाइड, कभर, छोप्नु, लुकाउनु भन्ने अर्थ हुन्छ क्या। यो डिक्सनेरीमा पनि छ, अहिले तपाईँहरूलाई स्क्रिनसट पनि म देखाउँछु। यो कस्तो त्यो बस लुकाउनु, गाडिनु अथवा चाहिँ हाइड गर्नु, छोप्नु भन्ने अर्थ दिने हेललाई पछि पछि आएर बाइबलको बाइबलमा नै त्यो खण्डहरूमा अनुवाद भइसकेपछि नि यस्तो चाहिँ भनौँ न त्यसको अर्थ यति फरक भयो कि त्यो लुकाइनु भन्ने अर्थ दिने हेल पछि गएर आगोको भट्टीमा परिणत, त्यसलाई भन्छ अपभ्रंश हुँदै आयो क्या। त्यो त्यसको उदाहरण के, उदाहरण हाम्रो जीवनमा पनि छ, जस्तै त्यो विन्डोज भन्ने लोगो देख्नु भएको छ तपाईँहरूले, विन्डोज, यो विन्डोज भन्ने शब्द नि यो माइक्रोसफ्टको विन्डोज भन्ने सफ्टवेयर आउनुभन्दा पहिला मान्छेले के बुझ्थ्यो भन्दाखेरि विन्डोज भनेको झ्याल मात्रै भन्ने बुझ्थ्यो क्या। तर जब बिल गेट्सले चाहिँ विन्डोज भन्ने सफ्टवेयर बनायो नि, अब हामीले कम्युनिकेसन कोहीसँग अन्त सम्वाद गर्दाखेरि विन्डोज भन्यो भने कति मान्छेले चाहिँ झ्याल बाहेक सफ्टवेयर पनि हो कि भन्ने चाहिँ मान्छेको दिमागमा आउँछ कि अटोमेटिक। त्यस्तै माउस भन्ने छ, माउस हामीले चलाउने कम्प्युटरको माउस आउनुभन्दा पहिला यदि माउस मुसा भनेर चाहिँ कसैले भन्थ्यो, माउस भन्ने इङ्ग्लिसमा कसैले कम्युनिकेट गर्थ्यो भने त्यो चाहिँ मुसै हुन्थ्यो कि। तर जब यो माउस भन्यो नि, हामीले चलाउने कम्प्युटरको माउस, अब हामीले अन्तर्संवाद गर्दाखेरि यदि माउस कसैले भन्यो भने त्यसलाई त्यसको अर्थ चाहिँ होइन, यो चाहिँ मुसा नभइकन कम्प्युटरको माउस पनि हुनसक्छ भन्ने एउटा अप्सन चाहिँ रहन्छ क्या। त्यही जस्तै ट्याब्लेट, हामीले पहिला पहिला ट्याब्लेट भन्दाखेरि त बस दबाई मात्रै बुझ्थ्यौँ नि त, अहिले ट्याब्लेट कसैले भन्यो भने यो मोबाइल फोनभन्दा अलिकति ठुलो, ल्यापटपभन्दा अलिकति सानो, हातमा पुग्ने मिल्ने ट्याब्लेट जुन छ प्रविधिको कारणले कसैले कम्युनिकेसन गर्दाखेरि ट्याब्लेट भन्यो भने त्यो ट्याब्लेटको अर्थ चाहिँ यो पनि एउटा अप्सन हुनसक्छ कि, यो त्यो होइन त्यो दबाई मात्रै होइन एउटा चाहिँ इलेक्ट्रोनिक डिभाइस पनि हो भन्नेसम्म त्यो अवस्था कहिले भएको छ। हो त्यसरी नै हेल भन्ने शब्द जसको अर्थ चाहिँ लुकाइनु, छोपिनु, गाडिनु हो, त्यो हेल चाहिँ बाइबलमा यस्तो तरिकाले अनुवाद भयो कि पछि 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 आएर चाहिँ त्यो हेलको अर्को अर्थ चाहिँ के हो भन्दा आगोको भट्टी पनि हो भन्ने एउटा चाहिँ अप्सन राखिदियो, त्यो अवस्थासम्म आइपुग्यो कि। 15औं शताब्दीको क्याम्ब्रिज डिक्सनेरीमा हेर्ने हो भने हेलको अर्थ यसरी लेखिएको छ, त्यहाँ पढिदिनु त गोपाल। टु हाइड, हेल भनेको चाहिँ टु हाइड, तपाईँको तलको हेल चाहिँ नझिक्नु है। तलको हेल के हो भने भन्दाखेरि त्यहीँ एचई अनि माथि एपोस्ट्रोफी कमादेछ, त्यसको अर्थ चाहिँ फेरि हिविल भन्ने हुन्छ है। यसलाई हेलसँग कम्पेयर गर्नु हुँदैन भनेर यो दुइटै देखाएको कि, त्यहाँ तलको हेर्ने होइन हामीले। तलको चाहिँ के छ भन्दा एचई एपोस्ट्रोफी, माथि तल माथि हेर्नु त अलिकति सानो कमा छ त्यहाँ, त्यो भनेको चाहिँ माथिको कन्ट्र्याक्सनमा त्यो चाहिँ हिविल भन्ने अर्थ हो है भनेर डिक्सनेरीले भने हो कि। तर माथिपट्टि हेल भन्ने चाहिँ त्यहाँ के प्रश्न लेखाएको छ भन्दाखेरि टु हाइड अथवा चाहिँ लुकाइनु, यसको अर्थ यो हुन्छ खासमा। पहिला पहिला कस्तो भनिन्थ्यो भन्दाखेरि विशेष गरी युरोप कन्ट्रीहरूतिर उनीहरूले कम्युनिकेट गर्दाखेरि नि आई मस्ट हेल माई पोटेटोज भन्थ्यो कि, हेल भन्ने शब्दै लिट्रेचरहरूमा पनि छ। त्यो बेलाको लिट्रेचर हेर्ने भने यस्तै कन्टेक्स्टमा हेल भन्ने शब्द चलाइएको छ कि। उनीहरूले बस आफ्नो चाहिँ आलु रोप्दाखेरि चाहिँ उनीहरूले के भन्दाखेरि भने आई मस्ट हेल माई पोटेटोज, आफ्नो घरलाई छोप्नु पऱ्यो भने आई मस्ट हेल माई हाउस भन्थे त्यो बेलामा। अब बाइबलमा, बाइबलको कन्टेक्स्टमा आउँदाखेरि अनुवादकहरूले
येल भन्ने शब्द मैले अघि पनि भनेको छु, येल भन्ने शब्दै खासमा इङ्ग्लिसमै त्यो शब्द हेर्ने हो भने पुरानो पाण्डुलिपिहरूमा छैन क्या, त्यो पछि मात्रै येल भन्ने शब्द चलाइएको। यो हेल भन्ने शब्द चाहिँ पुरानो करारमा 31 चोटि 31 ठाउँमा हामीले भेट्छौँ, नयाँ करारमा 23 ठाउँमा भेट्छौँ। तर मैले अघि तपाईँहरूलाई भनिसकेको छु हेल भन्ने शब्द चाहिँ 4 वटा मूलभूत शब्दहरूबाट उद्धृत गरिएको अथवा ट्रान्सलेट गरिएको। त्यो 4 वटा शब्द चाहिँ सम्झिनै पर्छ। पुरानो करारमा एउटा शब्द छ, नयाँ करारमा 3 वटा शब्दहरू छन् जसबाट चाहिँ अनुवादकहरूले इङ्ग्लिसमा बाइबल अनुवाद गर्दाखेरि नि त्यो ज्वरो शब्दलाई हेल भनेर ट्रान्सलेट गरे कि। त्यो कुन शब्द हो त, पुरानो करारमा त्यो कुन शब्द थियो जोएल? पुरानो शब्द भन्नुभयो हजुर, पुरानो करारमा त्यो कुन शब्द थियो जुनबाट पछि अनुवादकहरूले इङ्ग्लिसमा बाइबल लेख्दाखेरि हेल भन्ने शब्द प्रयोग गरे? क्रेम पुरानो करारमा हिब्रू शब्द कुन थियो, मूल ज्वरो शब्द सियो हिब्रू? सियो सियोल भन्ने शब्द थियो, धन्यवाद। नयाँ करारमा त्यस्तै सियोल भन्ने इङ्ग्लिस शब्द होइन कि, सियोल त मूल हिब्रूहरूले प्रयोग गर्ने शब्द हो। त्यस्तै नयाँ करारमा 3 शब्दहरू छन्, त्यो 3 शब्दहरू के हुन् त, त्यो मध्ये एउटा चाहिँ ब्रदर अमरले भनिदिनु होला। हजुर, हेरिस हेरिज, धन्यवाद। एउटा शब्द चाहिँ हेरिज भन्ने हो, अर्को शब्द के होला सिस्टरहरू? हजुर, गेहेन्ना, धन्यवाद। अर्को शब्द के होला सिस्टर मुना? टाटारो टाटर, धन्यवाद। तपाईँलाई एकदमै थ्याङ्क यू, तपाईँहरूले याद गरिराख्नु भएको छ। अब यही 4 वटा शब्द नि खासमा मूल ज्वरो शब्दहरू जुनबाट चाहिँ अनुवाद इङ्ग्लिसमा अनुवाद गर्दा हेल भन्ने शब्द आयो। पुरानो करारमा सियोल, यसको कोड हुन्छ, यो कन्कर्डेन्समा हेर्ने हो भने S7585 कोड हो यो। नयाँ करारमा 3 हेरिस, गेहेन्ना, टाटर, यसको कोडहरू यही लेखिएको छ, यो कन्कर्डेन्समा हेऱ्यो भने हामीले भेट्छौँ। अब यो हेल भन्ने कुरा नि, एकछिन है, हेल यसको मूल ज्वरो शब्द पुरानो करारमा सियोल भन्ने हो। सियोल शब्दलाई नि 31 पटक ट्रान्सलेट गर्दाखेरि चाहिँ 31 वटा पदमा हेल भन्ने शब्द चलाइएको छ। त्यही सियोल भन्ने शब्दलाई फेरि 31 पटक चाहिँ ग्रेप भन्ने शब्द चलाइएको छ, अनि 3 पटक चाहिँ पिट भन्ने शब्द चलाइएको छ। क्या भन्नुको तात्पर्य, त्यो सबै पदहरूमा खण्डहरूमा ट्रान्सलेट भएको शब्दको मूल ज्वरो शब्द सियोल भन्ने हिब्रू शब्द नै हो। सियोल त अङ्ग्रेजी शब्द होइन, सियोल भन्ने हिब्रू शब्दलाई एकदमै दुष्ट खराब मान्छेहरूको सन्दर्भ आयो भने त्यसलाई 31 पटक चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ हेल भनिएछ। अलिकति ठिकै राम्रो मान्छेहरूको सन्दर्भ आयो भने 31 पटक चाहिँ त्यसलाई ग्रेप भनिएछ, भने हेल भन्ने शब्द चलाइएछ, ग्रेप भन्ने शब्द चलाइएछ, अनि 3 पटक चाहिँ फेरि पिट भन्ने शब्द चलाइएको छ। क्या हुन त हामीले यहाँ आज हेरेको हेर्न खोजेको चाहिँ हेल भन्ने शब्द नै हो, तर हेल भन्ने शब्दको मूल ज्वरो सियोलको के शब्दमा इङ्ग्लिसमा अनुवाद भएको छ भनेर अनि तिनीहरूको रिलेसन हेर्ने हो भने नि हामीले हेल भन्ने के कुराको पत्ता लगाउन सक्छौँ। के अब हेर्नु है, जस्तै राम्रो मान्छेको कुरा आयो भने त्यहाँ हे इङ्ग्लिसमा चाहिँ फेरि इङ्ग्लिसमा पुरानो मेनुस्क्रिप्टहरूमा हेर्ने हो भने, हिब्रू शब्दमै लेखेको बाइबल हेर्ने हो भने हरेक पदहरूमा सियोल भन्ने शब्द छ, हिब्रू शब्द हो त्यो। तर एउटा उदाहरण हेरौँ, राम्रो मान्छेको सन्दर्भ आयो भने त्यहाँ इङ्ग्लिसमा चाहिँ अनुवादकहरूले हेल भन्ने शब्द चलाएन, त्यहाँ ग्रेप भन्ने शब्द चलाएन। जस्तै उत्पत्ति 37:35 पढिदिनु, इङ्ग्लिसमा पढ्दैन है, पहिला उत्पत्ति 37:35 इङ्ग्लिसमा। गोपाल, All his sons and
only doctors wrote a comfort him, but he refused to be comforted and said, "For I will go down into the grave unto my son upon morning." Thus, his father went to him. यहाँ कन्कोर्डेन्स सहित कोड सहित भर्स देखिएको लेखिएको छ, यसलाई तपाईँहरूले नोट डाउन गर्नु है। फर आई विल गो डाउन इन टु द ग्रेभ, त्यो चाहिँ इङ्ग्लिस ट्रान्सलेसन हुँदाखेरि ग्रेभ भन्ने शब्द चलाइयो। त्यसको मूल जलो शब्द कुन हो त नि भनेर यहाँ कोड दिएको छ, S7585। यो टिपिराख्नु तपाईँहरूले, S7585 कपीमा टिप्नुहोस्। यो S7585 भनेको अघि हामीले स्लाइडमा हेरिसक्यौँ, त्यो चाहिँ सियोल भन्ने शब्द हो कि। सियोल भन्ने शब्दलाई यहाँ ग्रेभ भन्ने इङ्ग्लिस शब्द चलाइयो, त्यसको साटोमा सियोल भन्ने हिब्रू शब्दको साटोमा यहाँ अङ्ग्रेजी शब्द ग्रेभ भन्ने चलाइएको छ। यहाँ राम्रो मान्छेको कुरा चल्दाखेरि नि यहाँ ग्रेभ भन्ने शब्द चलाइयो। युसुफको सन्दर्भमा यो वचन आएको छ, यो पद युसुफ त राम्रो मान्छे थिए, यहाँ चाहिँ ग्रेभ भनेर ट्रान्सलेट गरिएको छ। तर हेर्नु है फेरि, अब अलिकति चाहिँ नराम्रो मान्छे दुष्ट मान्छेको कुरा आउँदाखेरि यहाँ कस्तो तरिकाले प्रयोग भएको छ हेर्नु है, शब्द कसरी अनुवादकहरूले इङ्ग्लिसमा शब्दहरू चलाछन् के। भजन सङ्ग्रह 9:17 तपाईँले बाइबलमा हेर्नु है, भजन सङ्ग्रह 9:17 इङ्ग्लिसमा पढिदिनु त। द विकेड अगाडि नै आइसक्यो नि, द विकेड नेपालीमा पढिदिनु त्यसलाई। दुष्टहरू अगाडि कुरा आइसक्यो नि, दुष्टहरू अधोलोकमा फर्कने छ। अघि हामीले हेरेको उत्पत्तिको पुस्तकमा पनि त नेपालीमा त फेरि अधोलोक भन्ने शब्द चलाएको छ, फरक छैन। तर इङ्ग्लिसमा चाहिँ यस्तो फरक किन भयो त, इङ्ग्लिसमा अगाडिकोमा ग्रेप भन्ने शब्द चलाइएको छ, यहाँ चाहिँ फेरि हेल भन्ने शब्द चलाइयो के। तर ज्वरो के छ भन्दाखेरि यो हेलको माथिपट्टिको कोड छ नि, यहाँ कोड कति छ हेर्नु त, जो हेल कति छ S7585। तपाईँले कन्कोर्डेन्स आफैले हेर्नुपर्छ है यसलाई प्रुफ गर्नु। यहाँ पनि त फेरि S7585 त्यही शब्द नै कोडिङ गरिएछ नि त, सियोल। भन्नुको तात्पर्य त दुइटै एउटै शब्दबाट दुइटै पदमा प्रयोग भएको इङ्ग्लिस ट्रान्सलेसनका शब्दहरू मूल ज्वरो एउटै हिब्रू शब्दबाट ट्रान्सलेट भएको छन् के। इङ्ग्लिसमा ट्रान्सलेट हुँदा त्यो सियोल शब्दलाई कतै ग्रेप भनिएछ, कतै हेल भनिएछ। त्यसो भने त हेल र ग्रेपको अर्थ उस्तै उस्तै हुनु पर्यो नि त। अब हेर्नु फेरि अझै केही राम्रो मान्छेकै कुरा गर्दाखेरि चाहिँ त्यही H7585 कोड भएको सियोल भन्ने मूल ज्वरो हिब्रू शब्दलाई इङ्ग्लिसमा कतै कतै फेरि पिट भन्ने शब्द चलाइएको, जस्तै अयुब 17:13-16। अयुब 17:13-16 दुइटै पद पढिदिनु त। If I wait, the grave is my house. I have made my bed in the darkness. So this I'll go down to the bars of the pit, and I'll rest together in the dust. Surapad. Pardon me, Surapad. Layala Nepali ma pardon da. अयुब 17:13-16 दुइटै पद तपाईँले आफ्नो बाइबलमा हेर्नु है त अरूले। नेपालीमा पढ्दिनु, एकछिन है, मैले पर्खेँ भने चिहान मेरो घर, चिहान चिहानलाई सर्कल गर्नु होला। अँ अब फेरि 16 पद पढिदिनु त। तिनीहरू तल अधोलोकमा आत्माहरू कहाँ ओर्लने छन्, बस यसमा फेरि नेपालीमा पनि फरक फरक ट्रान्सलेसन छ हेर्नु त। यहाँ
जबकि यो दुइटै पदमा एउटै कोड मूल जरो शब्द एउटै जरो हिब्रू शब्दबाट इङ्ग्लिसमा उल्टा गर्दाखेरि S7585 कोडको सियोल शब्द किन यसरी फरक फरक इङ्ग्लिस शब्द चलाइएछ के? यी 13मा ग्रेप, 16मा आउँदाखेरि पिट। राम्रो मान्छेको सन्दर्भमा हेर्नु यहाँ हेल भन्ने शब्दै छैन। यसरी हामीले यो तिनवटा पदलाई कम्पेयर गरेर हेर्ने हो भने नि हेर्न यहाँ यी सियोल त्यो तिनटै पदमा मूल जरो शब्द त हिब्रू शब्द सियोले प्रयोग भएको हो कि, तर राम्रो मान्छेको सन्दर्भमा कतै त्यसलाई ग्रेप भन्ने इङ्ग्लिस शब्द चलाइएको छ, कतै त्यसलाई पिट भन्ने इङ्ग्लिस शब्द चलाइएको छ, तर खराब दुष्ट मान्छेको सन्दर्भमा चाहिँ त्यसलाई हेल भन्ने शब्दमा इङ्ग्लिस शब्दमा अनुवाद गरियो कि। यसको अर्थमा यसको कन्क्लुजनमा हामी के आउन सक्छौँ भन्दाखेरि त त्यो इङ्ग्लिस शब्द त पछि पो आयो त, बाइबल त पहिल्यै इङ्ग्लिस शब्दमा इङ्ग्लिस शब्दहरूमा त लेखिएको होइन नि त, अङ्ग्रेजी भाषामा त लेखिएको होइन नि त बाइबल। बाइबल पुरानो करार हेर्ने हो भने पुरानो करारमा पुरानो चाहिँ करार त साँच्चै त्यो बेलाका लेखकहरूले त हिब्रू भाषामा लेखेका थिए, हामीले त हिब्रू भाषा मूल जरो शब्दलाई चाहिँ समात्दैछौँ के, मूल जरो शब्द सियोललाई नै यहाँ त हेल भनेर ट्रान्सलेट गरियो, त्यही सियोल शब्द अन्त कतै ग्रेप भनिएछ कतै पिट भनिएछ भन्नुको तात्पर्य त यो हेल र ग्रेप अथवा पिट त एउटै अर्थ दिनु पर्यो नि त, यदि त्यसको मूल जरो शब्द एउटै छ भने त यसलाई समानार्थी शब्दहरू हुन्छ के, बुझ्नु हुँदैछ? यस अर्थमा यो तिनवटा पदलाई कम्पेयर गरेर हामीले एउटा कन्क्लुजन के आउन सक्छौँ भन्दाखेरि हेल इङ्ग्लिस शब्द बाइबलकै पदहरूलाई नाजेर हेर्ने हो भने यसको अर्को अर्थ चाहिँ ग्रेभ हुन आउँछ के, च्यान हुन आउँछ। यति बुझ्नुभयो तपाईँहरूले? मैले यसमा धेरै डिस्कस गरिनँ, तपाईँहरूले बुझिसक्नु भएको छ मूलभूत कुरा, यो चुरो कुरा चाहिँ तपाईँहरूले बुझिसक्नु भएको छ। अब यसलाई आफैले रिभाइज गरेर कन्कोर्डेन्सहरूमा आफैले हेरेर प्रुभ गर्ने यो धेरै गहिरिनुपर्ने मलाई लाग्दैन। अब अर्को नयाँ करारमा फेरि त्यस्तै तिनवटा शब्दहरू छ, हेरिज गेना टाटल। हेरिज भन्ने शब्द चाहिँ यसको कोड G86 11 पटक प्रयोग गरिएछ, गेना भन्ने 12 पटक, टाटरु भन्ने 1 पटक। अब हेरिज शब्दलाई नि हेल भनेर अङ्ग्रेजीमा ट्रान्सलेट गरेको, जबकि हेडिज भनेको त अङ्ग्रेजी शब्द होइन, लेखिँदाखेरि पो HADES हेडिस भनेर लेखियो त, तर यो हेडिस शब्द अङ्ग्रेजी शब्द होइन क्या, यो त ग्रिक शब्द हो। हेडिसको अर्थ के हो त खासमा, कङ्कडेसले नै के बताउँछ त, पढिदिनु त G86 यता राइट साइडतिर। त्यो बेलाका ग्रिक हिब्रु भाषाका विज्ञहरूले नै डिक्सनेरीमा यसरी लेखेका छन् के, यी यो डिक्सनेरी अनुसार हेडिज भनेको चाहिँ ग्रेभ हो हेल हो भनेर यही लेखेको छ नि त, एउटै हो, हेडिज भने पनि एउटै हो, ग्रेप भने पनि एउटै हो, हेल भने पनि एउटै हो क्या। डिक्सनेरी हामीले हेर्छौँ नि, डिक्सनेरीमा कुनै शब्दको अर्थ हेर्ने हो भने त्यहाँ यो शब्दको अर्थ जस्तै त्यहाँ हामीले कुनै एउटा डिक्सनेरीमा जस्तै म्याङ्गो भन्ने शब्द हेऱ्यो भने त्यहाँ कुनै चाहिँ पछाडिपट्टि लेखेको हुन्छ, अथवा डिक्सनेरीमा हामीले एउटा कुनै शब्द हेऱ्यौँ जस्तै एक्जाम्पल तपाईँलाई एउटा कुनै शब्द गाह्रो लाग्यो, नमानौ एडमिनिस्टर भन्ने शब्द गाह्रो लाग्यो भने यसको डिक्सनेरीमा हेर्नुभयो भने नि त्यो एडमिनिस्टरको शब्द त्यसको अर्थ के हो भन्दाखेरि एक्सप्लेन गर्दाखेरि त्यहाँ त्यसकै समानार्थी अरू इङ्ग्लिस शब्दहरू दिन्छ के, जस्तै टु सप्लाई, टु कन्डक्ट, टु एक्जिक्युट, टु अप्लाई, टु इम्पोज। यसको अर्थ के बुझ्छौ भन्दाखेरि एडमिनिस्टरको शब्द टु सप्लाई पनि हुन्छ, टु मिनिस्टर पनि हुन्छ, त्यसको पछाडि दिएको के शब्दहरू छ नि
एउटै हो भन्न खोजे हो कि होइन? हो कि होइन सिस्टर मुना? हो, त्यसरी नै हिब्रूको डिक्सनरीले पनि यही भन्यो कि। यहाँ जिए डिक्सनरीमा के डिक्सनरीले नि के भनेको छ भन्दाखेरि, हेडिज भनेको, ए हेडिजको अर्थ चाहिँ ग्रेप पनि हुन आउँछ, हेल पनि हुन आउँछ, ए डिक्सनरीले भन्यो नि त। भन्नुको तात्पर्य यो ग्रेप, हेल अथवा ग्रेप एउटै अर्थ हो। यसरी पुरानो करारको सियोल, नयाँ करारको हेडिज, मूलजर शब्दलाई फरक फरक चाहिँ अवस्थाहरूमा फरक फरक ढङ्गले उल्था गरिएको छ। जस्तै एउटा पद छ, एउटै पद हो, एउटै वचन हो, दुई ठाउँमा लेखिएको छ। एउटा प्रेरित 2:27, अर्को भजन सङ्ग्रह 16:10। पहिलो भजन सङ्ग्रह 16:10 पढिदिनु छ। For thou wilt not leave my soul in hell, neither wilt thou suffer thy holy one to see corruption. अब प्रेरित 2:27, Because thou wilt not leave my soul in hell, neither wilt thou suffer thy holy one to see corruption. प्रेरित 2:27 के लेखिएछ इङ्ग्लिसमा? हेल भन्ने शब्द पनि चलाइएको छैन, हजुर अङ्ग्रेजीमा त हेल भन्ने शब्द चलाइएको छैन। तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि नि, यो दुईटा पद चाहिँ कस्तो छ भन्दा, एउटा एउटै पद हो, एउटै वचन हो, एउटा चाहिँ भजन सङ्ग्रहको पुस्तकमा छ, एउटा प्रेरितको पुस्तकमा छ। तर हामीले के यहाँबाट के पत्ता लगाउन खोज्दैछौँ भन्दा, भजन सङ्ग्रहको पुस्तक त हिब्रू भाषामा लेखिएको पहिला, जबकि प्रेरितको पुस्तक त ग्रिक भाषामा लेखिएको नि त। अब यसको मूल जरो शब्द के छ हामीले तुलना गर्ने हो भने, हेर्नु है एकदमै इन्ट्रेस्टिङ कुरा छ। तलपट्टि पुरानो करार भजन सङ्ग्रह 16:10 अङ्ग्रेजीमा हेल भनेर ट्रान्सलेट त गरियो, ठिक छ। यसको हिब्रू मूल जरो शब्द के हो त नि भनेर हेर्ने हो भने, कङ्गोडेक्समा यो कोड भेटिन्छ क्या, H7585। जबकि H7585 भनेको त हामीले हेरिसकेका छौँ सियोल। यही पदलाई नयाँ करार प्रेरित 2:27 पनि हेल भनेर ट्रान्सलेट गरेको, ठिक छ। तर नयाँ करार त ग्रिक शब्द, ग्रिक मूल शब्द ग्रिक भाषामा लेखिएको हो नि त। अब ग्रिक डिक्सनेरीमा यसको कन्कर्डेन्समा हेर्ने हो भने त फेरि यहाँ अर्कै कोड छ कि, G86 भन्ने कोड चलाएको छ कि। G86 भनेको हेडिज हुन आउँछ। अब हेर्न यहाँ सियोललाई पनि हेल भन्ने शब्दमा, इङ्ग्लिस शब्दमा ट्रान्सलेट गर्न सकिन्छ, हेडिज भन्नेलाई पनि अङ्ग्रेजीमा हेल भन्ने शब्दमा ट्रान्सलेट गरिन्छ सकिन्छ भने त, यो तिनटै समानार्थी शब्द हो नि त। हेडिज भने पनि, सियोल भने पनि, हेल भने पनि समानार्थी शब्द रहेछ त। यसले हामीलाई के बताउँछ भन्दाखेरि, हेडिज सियोल दुईवटा फरक फरक भाषाको शब्दावलीहरू हो, शब्दहरू हो। हेडिजले लुकाउनु भन्ने शब्द दिन्छ, सुयलले पनि लुकाउनु भन्ने शब्द दिन्छ। यो दुइटै शब्दलाई अङ्ग्रेजीमा हेल भनेर यदि ट्रान्सलेट गरिएको छ भने, हेलले पनि त्यसरी नै च्यान अथवा चाहिँ लुकाउनु, गाडिनु भन्ने अर्थ दिन्छ क्या। मत्ती 16:18 पढिदिनु त अङ्ग्रेजीमा। Also unto thee that thou art Peter, upon this rock I will build my church, and the gates of hell shall not prevail against you. अब यो हेडिज, यसको यहाँ प्रयोग भएको हेल भन्ने शब्द चाहिँ G86 कोडबाट हो, यो हेडिज भन्ने शब्द हो होइन। हेडिजको शब्द त यहाँ, यहाँ तल हेर्ने भन्दै मैले कर्सर पनि घुमाइरहेको छु, यहाँ त एउटा हेल भन्ने शब्द हुन्छ, यसको अर्थ अर्को ग्रेप पनि हुन्छ नि त। तर यो पदमा अनुवादकहरू यति बाठो भएर चाहिँ हेल भन्ने शब्द चलाएको छ नि। यहाँ खासमा प्रयोग
गर्ने हो भने ग्रेप भन्ने प्रयोग गर्दा नि हुन्छ कि, यहाँ मिल्छ, डिक्सनेरीले बताइसक्यो त, त्यो भाषा विज्ञहरूले बनाएको डिक्सनेरीले बताइसक्यो त। GT6 कोडको हेडिस भन्ने शब्दमा तपाईँहरूले ग्रेप पनि शब्द चलाउन सक्नुहुन्छ, हेल पनि शब्द चलाउन सक्नुहुन्छ, त्यो डिक्सनेरीले बताइसकेको छ। तर यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने नि यो मत्ती स्वरको 18 इङ्ग्लिसमा हेल भन्ने शब्द चलाएको छ कि, त्यो जानी बुझिको नै त्यसरी शब्द चलाएको, यहाँ खासमा द गेट्स अफ ग्रेप भन्न पनि प्रयोग गर्न मिल्छ, त्यो पनि उल्टा नमिल्ने चाहिँ होइन कि। यहाँ किन हेल भन्ने शब्द चलाएको भन्दाखेरि, येशु ख्रिस्टले भन्नुभएको कुरा चाहिँ राम्रो आफ्नो चेलाहरूको विषय, आफ्नो मण्डलीको विषयमा बताउँदै गर्दाखेरि कुनै चाहिँ नराम्रो कुराको इन्फ्लुएन्स हुँदैन भन्ने प्रिटेक्स्टमा अङ्ग्रेजी शब्द चलाउँदाखेरि त्यहाँ जानी बुझेको नै हेल भन्ने शब्द चाहिँ अनुवादकहरूले प्रयोग गरेका हुन् कि। अब यस्ता थुप्रै उदाहरणहरू छन्, यसलाई हामीले अब धेरै चाहिँ हेर्नु पर्दैन, तपाईँले PDFमा पनि पढ्न सक्नुहुन्छ, त्यो धेरै चाहिँ भनौँ न गाह्रो विषय होइन। प्रकाश 1:18 पनि एउटा यस्तै शब्द हेल भन्ने शब्द चलाइएको छ, जबकि त्यो हेल भन्ने शब्द फेरि हेडिस भन्ने शब्दबाट उल्था भएको। प्रकाश 1:18 पढिदिनु त, एक्चुली इङ्ग्लिसमा पढिदिनु। I am alive forevermore. Amen. And have the keys of hell and of death. नेपालीमा पढ्दिनु। अनि जीवित मरे हो, म मरेको थिएँ, अनि हेर छोरा सर्वजना जीवित छु। आमेन। अनि उहाँले दुईटा चाप, दुईटा कुराको चाबी मसँग छ भन्नुभएको छ उहाँले, येशु ख्रिस्टले, एउटा चाहिँ नरकको चाबी, अर्को मृत्युको चाबीहरू। यो चापीले के जनाउँछ भन्दा, चापीले अथोरिटीलाई जनाउँछ, कुनै चिज अनलक गर्ने त्यो हतियारलाई, अथोरिटीलाई जनाउँछ कि। मृत्यु र नरकको चापी उहाँसँग छ, उहाँसँगै छ। कसरी छ भन्दा, नरकको चापी पनि छ, मृत्युको चापी पनि छ। रोमी 6:9 पढिदिनु त, एक्चुली हामी जान्दछौँ क्रिस मरेकाबाट बोहोराउनु भएपछि फेरि कहिले मर्नुहुन्न, अबदेखि उसो उहाँमाथि मृत्युको कुनै अधिकार छैन नि, यस कारणले गर्दा उहाँमा मृत्युको चापी छ के। उहाँले त्यो मृत्युलाई अधीनस्थ गर्नुभयो, त्यो कारणले गर्दा उहाँसँग त्यो अथोरिटी छ। अब नरकको चाबी छ, नरकको चाबी कसरी छ भन्दाखेरि, विशेषतः यो नरक अथवा चाहिँ हेल अथवा ग्रेभ अथवा पी चिहान, त्यो मृत्युमा लाने त्यसको मूल कारक तत्त्व त सैतान हो। किन भन्दा, आदम मानव जातिमा मृत्यु त आदमबाट सर्दै आयो नि त, आदमलाई छलेको त सैतानले हो नि त, त्यो सैतानलाई, सैतानको पनि चाबी छ, अर्थात् यस हेतुमा उहाँसँग सैतानकोसँग पनि अधिकार, सैतानमाथि पनि अधिकार छ के। किन भन्दा, उहाँले त्यो बाँध्नुहुन्छ सैतानलाई, 1000 वर्षको निम्ति बाँध्न सक्नुहुन्छ। त्यो कुरा कहाँ छ भन्दाखेरि, प्रकाशको पुस्तक 20:2 पढिदिनु त। अनि तिमीले त्यो प्रतिलाई त्यस पुरानो सापलाई पक्रे जो सैतान हो, त्यसलाई 1000 वर्षको लागि बाँधे। यस कारणले गर्दा उहाँ यसो जो रिजरेक्ट हुनुभएको छ, डिभाइन नेचरमा हुनुहुन्छ, उहाँसँग दुइटैको चाबी छ कि, नरकको पनि चाबी छ, मृत्युको पनि चाबी छ, यस हेतुमा भन्न खोजिएको। अब मृत्युको चाबी छ, उहाँ आफैले मृत्युलाई जित्नुभयो, त्यो कारणले पनि उहाँसँग मृत्युको चाबी त छ नै। तर अर्को एउटा यस्तो पद छ, मान्छे रहँदा यो संसारमा बाँच्दा बाँच्दै पनि परमेश्वरको दृष्टिमा त्यो मान्छे चाहिँ मृत सरह ठहरिन्छ क्या। मत्ती 8:22
यो चाहिँ विशेष गरी मुस्लिम समुदाय दाजुभाइहरूले नि बाइबल गलत हो, बाइबल गलत छ भनेर यो पदलाई जरो खेच्छन्, यसलाई समाति बस्छन्। यीशु ख्रिस्टले त कहिले लिटरल भाषामा धेरै कम मात्रै बोल्नुभयो, हामीले हेरिसकेका छौँ। यीशु ख्रिस्टको बोल्ने शैली नै फरक छ। यहाँ यदि लिटरल हेर्ने हो भने त मरेको मान्छेलाई कसरी काट्न सक्छ र? तर उहाँले भन्न खोज्नु भएको कुरा के हो भन्दाखेरि, मान्छे बाँच्दा बाँच्दै पनि मरेश्वर हुनसक्छ क्या परमेश्वरको नजरमा। यदि येशु ख्रिस्टलाई विश्वास गरेन, येशु ख्रिस्टको ऱ्यान्सम सेक्रिफाइसलाई विश्वास गरेन भने त्यो मान्छे बाँच्दा बाँच्दै पनि परमेश्वरको नजरमा मृत हो। त्यस्ता बाँचेका बाँच्दा बाँच्दै मरेकाहरूले नै साँच्चैको मरेकाहरूलाई गान्न गाँड्छन्, तिमीले धेरै चिन्ता नगर भनेर चाहिँ खासमा यो पदमा चाहिँ भन्न खोज्नुभएको कि येशु ख्रिस्टले। हुन त संसारको सबैको निम्ति उहाँले बलिदान चढाउनु भएको नै हो, 1000 वर्षको राज्यमा मरेका जति सबै बौरी उठाइनेछन्। यस कारणले गर्दाखेरि पनि उहाँसँग मृत्युको पनि चाबी छ। अब यसरी हामीले नयाँ करार र पुरानो करारको पदहरूलाई तुलना गर्दाखेरि हामीले के कुरा पायो भने नि, सियोल र हेडिज भनेको पनि एउटै बराबर शब्द रहेछ। बस त्यसलाई हिब्रू भाषामा सेड सियोल भनिँदो रहेछ, अङ्ग्रेज के अरे ग्रिक भाषामा हेडिज भनिँदो रहेछ। यो त हामीले अघि भजन सङ्ग्रह 16:10 प्रेरित र प्रेरितको पुस्तकबाट पद दुईवटा कम्पेयर गरेर हेऱ्यौँ नि त। अर्थात् पानीलाई नेपाली शब्दमा पानी भनिन्छ, अङ्ग्रेजी शब्दमा वाटर भनिन्छ। वाटर र पानी त एउटै अर्थ हो, एउटै चाहिँ अर्थ दिने शब्दहरू हो, बस त्यसको फरक फरक भाषामा मात्रै फरक फरक शब्द भयो कि। त्यसरी नै त्यो सियोल र हेडिस पनि एउटै अर्थ दिने शब्दहरू हुन्। सियोल र हेडिस भनेको एउटै शब्द, एउटै अर्थ दिने फरक फरक भाषाको शब्दहरू हुन्। अर्थात् सियोलले जनाउने ग्रेप, पिट र हेडिसले जनाउने हेल, यो पनि त एउटै हुनु पऱ्यो नि त। यस अर्थमा ग्रेप भने पनि, सियोल भने पनि, हेडिज भने पनि, हेल जेसुकै भने पनि, खासमा त्यसको अर्थ चाहिँ एउटै हुँदो रहेछ। यसरी हामीले के भन्न सक्छौँ भन्दा, यसलाई पछाडिबाट पढ्नुहोस् के, हेल भनेको हेडिज हो, हेडिज भनेको सियोल हो, सियोल भनेको ग्रेप अथवा पिट हो। यस कारणले गर्दा बाइबलमा हेल जुन शब्द अनुवादकहरूले चलाए, त्यो हेल भनेको हाम्रो क्रिस्चियन मानसिकतामा धेरै लामो शताब्दीदेखि जरा गाडिएको आगोको भट्टी, त्यस्तो चाहिँ होइन क्या खासमा। त्यो हेल भन्ने अङ्ग्रेजी शब्द धेरै पहिलादेखि नै चलाइएको, बाइबल अङ्ग्रेजीमा ट्रान्सलेट हुनुभन्दा पनि धेरै पहिला चलाइएको हो। तर त्यसको शब्दको अपभ्रंश यस्तो तरिकाले गरियो, गराइयो कि त्यस्तै त्यस्तै दुष्ट मान्छेको खण्डहरूमा, पदहरूमा, घटनाहरूमा चाहिँ जानी बुझिकन अनुवादकहरूले हेल भन्ने शब्द चलाएन क्या। अनि त्यो पहिला त इङ्ग्लिसमा ट्रान्सलेट भयो नि त, अनि त्यो अङ्ग्रेजी बाइबल नै रोमन पोपवादहरूले चाहिँ 1000 वर्षको फल्स मिलेनियम किङडममा 539 AD (1799 AD)सम्म त्यही अङ्ग्रेजी बाइबललाई नै मण्डली त्यो बेलाका चर्चहरूमा खुवाए, पढाए, सिकाए। 1000 वर्षसम्म पढाएको खुवाएको कुरा त मानव जातिबाट कसरी एकोसिया हट्न सक्छ र? त्यो कारणले गर्दा अहिलेसम्म पनि रोमन क्याथोलिकको बच्चा, त्यसको प्रतिमूर्ति, त्यसैको अर्को प्रतिरूप प्रोटेस्टेन्ट डिनोमिनेसनमा पनि यसरी चाहिँ यो हेल अथवा चाहिँ यसको गलत अर्थ आगोको कुण्ड भन्ने शब्द चाहिँ यसको अपभ्रंश हुँदै यसरी प्रोटेस्टेन्टिज्म अहिलेको तत्कालीन अहिलेको कन्टेम्पोररी क्रिस्टियनिटीमा पनि यसरी भित्रिएको चाहिँ हो के, चर्चियनिटीमा, क्रिस्टियनडममा यसरी भित्रिएको हो। खासमा हामीले पद केही पदहरूलाई मात्रै केलायो भन्दा हामीले पाइहाल्यौँ नि त खासमा हेल भन्ने अङ्ग्रेजी शब्दको अर्थ के रहेछ त भनेर त हामीले पायौँ नि त बाइबलबाट। त्यसको अर्थ चाहिँ चिहान अथवा मरेको अवस्था, इन द सिचुएसन अफ डेथ भन्ने अर्थ चलाउँछ। यसै कारणले यसो त्यसले जानी बुझिकनै एउटा पद भन्नुभएको छ,
योन्ना 5:28। यसलाई नेपालीमा पढ्दैन त Marvel not at this, for the hour is coming in the which all that I read shall give worse. उहाँले यो वचन भन्दै गर्दै हुनुभयो नि, उहाँलाई थाहा थियो के त्यस्तो नरकको आण्ड, त्यस्तो नरकको कुण्ड मेरो परमेश्वर पिता मेरो बुवाले त्यस्तो बनाउनु भएकै छैन। बुवाको सबै कुरा छोरालाई थाहा छ, अनि छोरालाई थाहा छ यसकारणले त उहाँले भन्नुहुन्छ यहाँ च्यानमा भएका सबैले मेरो सो सुन्ने छन्। त्यो घडी अहिले नै आइसकेको छ, किन भन्दा त्यो मृत्युको चापी भएको म यहीँ छु। उहाँले नै भन्ने हुनुहुन्छ कि उहाँलाई थाहा छ कि त्यो, तपाईँले आफै इमेजिन गर्नु त यो पदलाई, यदि त्यस्तो आगो कुण्ड थियो यीशु ख्रीष्टको बेलामा थियो, अहिले पनि छ, यीशु ख्रीष्टले यो वचन बोल्दाखेरि पनि थियो भने, उदाहरणको लागि है, त्यस्तो आगो कुण्ड थियो भने, अनि त्यस्तो आगो कुण्डमा मान्छे चाहिँ तडपाइन्छ, जलिरहन्छ सधैँभरि जलिरहन्छ भने के उहाँले बोल्दाखेरि कसरी त्यो फर्किन सक्छ? त्यो त त्यही जलाइनको निम्ति, तडपाइको निम्ति बनाइएको होइन र? अनि कसरी उहाँको स्वर सुन्दाखेरि चाहिँ सबै चाहिँ फर्किन सक्छन्? उहाँको स्वर सुनेर फर्किन सक्छन् र? सक्दैन नि त, त्यो स्वर सुन्ने कुरै भएन क्या। त्यो त यदि त्यस्तो हुँदो हो त त्यो त्यही जलाइन तडपिनको निम्ति बनाइएको हो नि त खासमा नरक त। अनि उहाँले यो यो पद भन्दै गर्दा त अलिकति विवादास्पद भएन र? मार्बल नट एट दिस, फर द आवर इज कमिङ इन विच अल द्याट आर इन द, यसलाई यसरी भनौँ, अन अल द्याट आर इन द हेल, ब्राकेटमा त्यो कहिले चाहिँ इटर्नल टोलमेन्ट सेयर हियर इज भोइस, यस्तो अर्थ दिने तरिकाले यसो कसले यो वचन भन्नुभएको भने त यो वचन आफैमा आफैमा विवादास्पद हुन आउँछ कि। बुझ्नु हुँदैछ, त्यो मान्छे, त्यो दुष्ट मान्छे चाहिँ मरिसकेपछि त्यो आगो कुण्डमा त्यही तडपाइनको निम्ति सधैँभरि त्यही तड सधैँभरि के त्यही तडपाइनको निम्ति, यदि त्यो नर्क त्यस्तो बनाएको हो भने सधैँभरि हो नि त, त्यति सधैँभरि त्यही रहन्छ भने त उहाँले कसरी फेरि अर्को ठाउँमा बोलाउन सक्नुहुन्छ के? उहाँको आवाज सुनेर त्यो अर्को ठाउँमा बोलाउनुको औचित्य के? यस कारणले गर्दा उहाँले यो पद भन्दै गर्दा चाहिँ उहाँ आफैलाई थाहा छ के, उहाँ त पर एउटै परमेश्वर पिता, यो ब्रह्माण्ड सृष्टिकर्ताको एक्लै छोरा हो नि त, उहाँलाई थाहा छ नि त यो कुरा। त्यस्तो मेरो बुवाले, मेरो बुवाले त्यस्तो बनाउनु भएकै छैन भन्ने कुरा त उहाँलाई थाहा छ नि त। यस अर्थमा उहाँले यो कुरा भन्दै हुनुहुन्छ। अनुवादकहरूले पनि जानी बुझिकन यहाँ चाहिँ फेरि ग्रेट भन्ने शब्द चलाउँछ बाटोभर अङ्ग्रेजीमा, हेर्नु त हेल भन्ने शब्द चलाउनुहुन्न है, किन चलाउनुहुन्न? उहाँ यीशु ख्रीष्टले नै बोल्नुभएको वचनमा हेल भन्ने शब्द चलायो भने यसको अर्थ फरक हुन्छ, अनुवादकहरूलाई थाहा थियो कुरा। त्यही कारणले गर्दा उनीहरूले जानी बुझिकन यहाँ ग्रेट भन्ने शब्द चलाउँछन् त। किन भन्दाखेरि ग्रेभ अथवा त्यो चिहान अथवा त्यो नर्क, त्यो चिहानबाट चाहिँ सबै एक समय बौराइ उठ बौराइ उठाइने छन्, त्यो आवाजबाट खिचिने छन्। यस्ता थुप्रै शब्दहरू छन्। अब एउटा त्यस्तो वचन छ, पद छ, जुनले चाहिँ साँच्चै चाहिँ आगो भट्टी छ भन्ने अर्थ दिन्छ, प्रकाश 20:14। यसलाई पहिला नेपालीमा पढ्नुपर्छ, जोएल पढ्नु थियो। अनि मृत्यु र नरक आगोको तालभित्र फेकिए, दोस्रो मृत्यु हो। एउटा पदलाई नि सशक्ति पढेर चर्चियानिटी क्रिस्टियनडमका चाहिँ विश्वासीहरूले के भन्छन्, एकैचोटि निष्कर्षमा के पुग्छन् भन्दाखेरि, होइन आगोको ताल छ, ए राम्रोसँग पढ्ने हो भने आगोको तालमा मान्छे फालिएछ र यहाँ
आगोको तालमा आत्मा प्राण फालिए छ, यहाँ फालिए छ सिस्टर रोमी, ठिक छ। आगो ताल छ भने त्यो आगो तालमा मान्छे अथवा चाहिँ त्यसको आत्मा त्यसको प्राण फालिए छ यहाँ। हालिए छ सिस्टर रोमी, त्यहाँ दुईटा कुरा फालिएछ कि, प्रश्नै लेखिएछ त, के कुरा फालिएछ त नेपालीमा सिस्टर मुना, के कुरा फालिएछ त्यहाँ? मृत्यु र नरक। मृत्यु र नरक फालिएछ त्यहाँ, आत्मा फालिएको छैन कि, त्यस्तो अमर आत्मा फालिएको छैन कि त्यहाँ। यो कुरा नपढिकन आगोको ताल, आगोको ताल भनिएछ त्यसै आगो ताल छ भन्ने विश्वास भ्रम उत्पन्न गरिएछ। अर्को कुरा, प्रकाशको पुस्तक पढ्न साथ हामीले के बुझ्नुपर्छ, यो सिम्बोलिक ल्याङ्ग्वेजमा लेखिएको पुस्तक हो। अब यसलाई एनआइभीमा इङ्ग्लिसमा पढौँ है, कस्तो तरिकाले लेखिएछ इङ्ग्लिसमा पढिदिनु त गोपाल स्क्रिनबाट। यसलाई केजेबीमा पढ्नुभयो भने अलिक कन्फ्युजन हुन्छ, यसलाई एनआइभीमा पढ्नुपर्छ। एनआइभीमा प्रष्टै लेखिएको छ कि, सुरुमा त द डेथ एन्ड हेरिज वेयर थ्रोन इन्टु द लेक अफ फायर। त्यहाँ दुईटा कुरा फालिएको छ, एउटा डेथ एउटा हेरिज, डेथ मृत्यु हेरिज चियान, दुईटै कुरा आगोको तालमा फाँकिएछ। यति मात्रै पढ्यो भने साँच्चै हो आगो ताल रहेछ कि भन्ने हुन्छ कि मान्छेले, फाल्नु त्यसुकै फालिदियोस् न, त्यो आगो ताल त रहेछ त। तर त्यसपछिको कुरा मोस्ट इम्पोर्टेन्ट छ, मैले हाइलाइट पनि गरेको छु रेड कलरमा, यो कुरा चाहिँ पढ्नुपर्छ कि। त्यहाँ के लेखेको छु भन्दाखेरि, यो आगो तालमा त फालियो, यो आगोको ताललाई तिमीले नर्क भन्ने नसम्झिने है, सोच्नु हुँदैन त्यस्तो। आगोको ताल चाहिँ के हो भन्ने कुरा यही डिफाइन गरेको छ, के रहेछ त आगोको ताल गोपाल? इङ्ग्लिसमा पुरै पढिदिनु, द लेक अफ फायर इज द सेकेन्ड डेथ। तिमीले आफै अर्थ नलगाउनु के, बुझ्नु हुँदैछ? हो, आगोको ताल आफैमा सिम्बलिक हो। अब यो के सिम्बल दिन्छ म एकछिनपछि भन्छु, तर तिमीले यो कुरा चाहिँ नबुझ्नु के, लेक अफ फायर भनेको हेल होइन, त्यस्तो कुरा चाहिँ बुझ्नु हुँदैन। त्यसको डिफाइन त यही गरिहाल्छ त, म आफै यिन्न, तिमीले यो पुस्तक लेख्दाखेरि यो आगोको तालले पछि धेरै समस्या ल्याउँछ, म आफै डिफाइन गर्छु, तिमीले यही लेख है, त्यसो किसिमले भन्नुभएको हो के, द लेक अफ फायर इज द सेकेन्ड डेथ, दोस्रो मृत्यु हो, अरू कुनै त्यस्तो आगो ताल चाहिँ होइन। हो, यो दोस्रो मृत्यु चाहिँ कस्तो हो भन्दाखेरि, 1000 वर्षको राज्यमा सबै बौराई बौराई उठाइनेछन्, उहाँको स्वर सुनेर बौराई उठाइनेछ, हेर्नु है, सबै बौराई उठाइसकेपछि त मृत्यु भन्ने कुरा बाँकी रह्यो छैन नि त, मृत्यु भन्ने कुरा बाँकी रह्यो सुतर मुना बाँकी रह्यो, रहेन मृत्यु भन्ने कुरै बाँकी नरहेपछि हे डिज अथवा चियान, चियान रहन्छ रहन्छ चियान, रहँदैन। जब कुनै मान्छे मर्छ त्यसलाई कहीँ लगेर गाडिन्छ तब त त्यो चियान हुन्छ, मान्छे नै नगाडिएपछि त त्यो चियान कहिले फुटबल ग्राउन्ड होला, अरू कुनै होला, फुल रोपिएला, के होला, त्यो चियान भन्ने नै हुँदैन के, बुझ्नु हुँदैछ, अरू कुनै जमिन हुन्छ क्या त्यो। त्यस कारणले गर्दा मृत्यु दोस्रो चाहिँ भनौँ न, परमेश्वरको 1000 वर्षको राज्यमा सबै बौरा उठाउने छन्, बौरा उठाएपछि मृत्यु भन्ने कुरै रहन्न त्यो, मृत्यु नै नभएपछि मान्छेलाई कतै गाड्नै नपरेपछि त्यहाँ चियान भन्ने कुरै रहन्न, यो दुइटै चाहिँ आगोको तालमा फाँकिन्छन्। आगोको ताल फेरि आगो भट्टी होइन, अघि नैदेखि मैले भन्दैछु यही बाइबलले डिफाइन गर्छ, आगोको ताल के हो त भन्दाखेरि सेकेन्ड डेथ हो। सेकेन्ड डेथ कस्तो हुन्छ भन्दाखेरि, सेकेन्ड डेथ हुनको निम्ति त फर्स्ट डेथ हुन परेन, परेन सिस्टर रोमी, पहिलो मृत्यु छँदै त त्यहाँ सेकेन्ड डेथको कुरा आउँछ,
सिस्टर रुमी बुझ्दै हुनुहुन्छ, फर्स्ट डेथ छ नै त, त्यहाँ फर्स्ट सेकेन्ड थर्ड भन्ने कुरा हुन्छ नि त। फर्स्ट डेथ भनेको कस्तो भन्दाखेरि, आदमको लेखी हामी जो अहिले आफ्नो जीवनमा पनि मृत्युलाई देख्छौँ, मृत्यु चाख्छौँ, त्यो चाहिँ पहिलो मृत्यु हो के? यो पहिलो मृत्युबाट त सबै बेहोरा उठाइनेछ नि। त्यहाँ कस्तो हुन्छ भन्दा दोस्रो जन्म हुन्छ। पहिलो जन्म त सबै आमाको गर्भबाट हामी निस्केका हौँ, यो पहिलो जन्म हो, हामी मर्छौँ, यो पहिलो मृत्यु हो। त्यसपछि कोही पनि आमाको जन गर्भबाट त्यसरी जन्मिनु पर्दैन, परमेश्वरले नै सबैलाई फेरि जन्माउनु हुन्छ अथवा बौरी उठाउनु हुन्छ कि, त्यो चाहिँ परमेश्वरको शक्तिले हुन्छ, त्यो चाहिँ दोस्रो जन्म हो। परमेश्वरकै शक्तिबाट दोस्रो चोटि जन्मिएकाहरू नि अब जान जान पापमै लागिरह्यो भने त्यो चाहिँ त्यसपछि त्यो मृत्यु छ नि, त्यो चाहिँ दोस्रो मृत्यु हो। त्यो दोस्रो मृत्युमा गइसकेपछि त्यहाँबाट कुनै शक्ति अथवा कसैले पनि त्यसलाई फेरि तेस्रो चोटि जन्माउन सक्दैन कि, त्यो अन्तिम हुन्छ क्या त्यो। देयर विल बी नो सेल्भेसन एन्ड रिजरेक्सन आफ्टर द्याट। यो एकदम भयानक मृत्यु हो। पहिलो मृत्युबाट त सबै बौरा उठाइनेछ नि, सबै फेरि जन्माइनेछ नि, यो ठुलो कुरो होइन के। तर जो चाहिँ दोस्रो मृत्युमा जान्छ त्यो चाहिँ एकदमै भयानक हुन्छ क्या। त्यसपछि त्यसको अस्तित्व अस्तित्व फेरि अस्तित्वमा आउने कुनै सम्भावना रहँदैन। हो, त्यसको इन्टेन्सिटीलाई जनाउनुको निम्ति त्यसको सिम्बलको रूपमा यहाँ चाहिँ लेक अफ फायर प्रयोग गरिएको, यस हेतुले यहाँ लेक अफ फायर प्रयोग गरिएको के। त्यसको एब्सोल्युट सिम्बल चाहिँ लेक अफ फायर भन्दा अरू कुनै हुनै सक्दैन। तपाईँले कुनै एउटा पत्ता लगाउँदा हामी त्यस्तो घनघोर सेकेन्ड डेथलाई सिम्बलमा देखाउनु पर्यो भने नि, लेक अफ फायर जस्तो अर्को सिम्बल नै हुँदैन के। यस कारणले गर्दा बुक अफ सिम्बल्स रेभोलेसन पुस्तकमा यो पर्टिकुलर भर्समा चाहिँ उहाँ आफैले जानी बुझिकन लेक अफ फायर भन्ने सिम्बल चलाउनु भयो। अब अर्को एउटा शब्द छ, गेन्ना भन्ने शब्द छ नयाँ करारमा। यो हामीले अहिलेसम्म हेरेको चाहिँ हेडिज हो। अब गेन्ना भन्ने शब्द नि बाइबलमा पनि धेरैचोटि चाहिँ नयाँ करारमा प्रयोग भएको छ, करिब करिब 12 चोटि प्रयोग भएको छ गेन्ना भन्ने शब्द। यसलाई गेन्ना भनेको चाहिँ जरो शब्द, ग्रिक शब्द चाहिँ ग्रिक शब्द हो, हामीले अहिले GEHENNA इङ्ग्लिसमा लेखिए तापनि यो गेन्ना आफै चाहिँ ग्रिक शब्द हो के। यसलाई अनुवादकहरूले बाइबलमा फेरि कति कति ठाउँहरूमा हेल भनेर अनुवाद गरेका छन्। के रहेछ त्यो गेन्ना भनेर हेर्ने खोज्ने हो भने, यो गेन्ना भन्ने शब्द पुरानो करारमा छ एक ठाउँमा, यसको अर्थ हुन्छ भ्याली अफ हिन्नोम। हिन्नोमको भ्याली भन्ने अर्थ जनाउँछ। अनि यो गेन्ना भन्ने शब्द नि, यसलाई खासमा यो गेन्ना कसरी प्रनाउन्समा आएको भन्दाखेरि, यो तलपट्टि मैले लेखेको छु, इट्स अ ग्रेसियन मोड अफ स्पेलिङ द हिब्रू वर्ड्स। यो भ्याली अफ हिन्नोमलाई, यो भ्याली अफ हिन्नोम भन्ने यो शब्दावली छ नि, यसलाई ग्रिकहरूले नि यसलाई स्पेल गर्दाखेरि चाहिँ गेन्ना हुन आउँछ के। कसरी हुन आउँछ भन्दाखेरि, यो भ्याली भनेको गेह भन्ने हुन्छ, हिन्नुम भनेको हिन्नुम भन्ने नै हुन्छ, गेह हिन्नुम भन्ने हो नि त। हामीले पो अङ्ग्रेजीमा अहिले भ्याली अफ हिन्नुम भन्नु, भ्याली अफ हिन्नुम भन्छौँ, यसलाई देखेर पढ्न सक्छौँ त। ग्रिकहरूले मानव कुनै ग्रिक शब्द ग्रिक भाषा बोल्नेले अङ्ग्रेजी भाषा जान्दैन भने त यो भ्याली अफ हिन्नुमलाई ग्रिक भाषामै देखाउनु पऱ्यो नि त उसलाई त। ग्रिक भाषामा देखाउँदाखेरि यो भ्याली भन्ने चाहिँ गेह अथवा गेहु भन्ने शब्द छ, हिन्नुम भनेको चाहिँ हिन्नुम नै हो। अब यसलाई प्रनाउन्स गर्दाखेरि के, गेह हिन्नुम पहिला भनियो ग्रिकहरूले बोल्दाखेरि, त्यो हुँदै हुँदा हुँदा हुँदै चाहिँ गेहन्ना हुन आएको के। यो चाहिँ ग्रिकहरूले स्पेल गर्ने शब्दबाट गेहन्ना हुन गेहन्ना हुन आएको खासमा। यो चाहिँ मर्कुस 9:47 अरू अरू धेरै ठाउँमा पनि प्रयोग भएको छ। मर्कुस 9:47 पढ्दैन र पढ्दै हुनुहुन्छ गोपाल?
यसलाई नेपालीमा पढिदिउँ त। नेपालीमा पढ्छु। किनभने दुवै आकाशसित नरक आगोमा फालिनु भन्दा कालो भएर परमेश्वरको राज्यमा यहाँ पनि इङ्ग्लिसमा हेल भन्ने शब्द चलाइएछ, तर यहाँ कोड हेर्नुपर्छ क्या, कन्कर्डेन्समा स्क्रिनसट पनि छ यहाँ। त्यो कोडमा फरक कोड चलाइएको छ। अघि हेडिजमा G86 कोड हुन्थ्यो, सियोलमा H75 भन्ने हुन्थ्यो, होइन? यहाँ चाहिँ फेरि अर्कै कोड चलाएको छ, G1067। अब यो हिब्रू के अरे ग्रिक डिक्सनेरीमा हेर्ने हो भने यो G1067 को अर्थ हुन्छ गेहेन्ना। यसको फेरि ग्रिक भाषा बोल्ने विज्ञहरूले नै यसको अर्थ दिएको छ। अर्थ पढिदिनु त, अन्डरलाइन गरिएको छ, यो भ्यालीबाट पढिदिनु त गोपाल, तपाईँहरूले हेर्नु है स्क्रिनमा, पढ्नु तपाईँहरूले। फिगरेटिभली प्रयोग गरिएको गेहेन्न भन्ने त एउटा ठाउँ छ, कस्तो ठाउँ हो हेरौँ है त। यरुसलेममा एउटा त्यस्तो ठाउँ थियो, यहाँ पनि चित्र देखाइदिएछ, यो चाहिँ यरुसलेम सहर हो, चारैतिर पर्खालले घेरिएको दाउदको सहर, चारैतिर पर्खालले घेरिएको, सितिमिति सतहरू छिन्न नसके। यो सहरको बाहिरपट्टि नि एउटा हिन्नोम भ्याली, हिन्नोमको बेसी भन्ने ठाउँ थियो कि। त्यहाँ कस्तो हुन्थ्यो भन्दाखेरि, त्यो बेलामा पुरानो करारको समयमा त्यो हिन्नोमको भ्यालीमा, त्यो हिन्नोमको बेसीमा नि त्यो बेलाका पागनहरूले अथवा चाहिँ नास्तिकहरूले अथवा इजरायलको जिउँदो परमेश्वर बाहेक अलावा अरू कोहीलाई विश्वास गर्नेहरूले नि, त्यो बेलाका जेन्टाइल्सहरूलाई भनौँ न, अन्य जातिहरूले यो हिन्दमको बेसीमा चाहिँ एउटा त्यस्तो ठुली ठुलो भयङ्कर ठुलो मूर्ति बनाएका थिए, त्यसमा आगो जल्थ्यो के, त्यो आगोमा आफ्नो पाप मोचनको निम्ति त्यो बेलाका अन्य जातिहरूले आफूले जन्माएको भर्खरका छोराछोरीहरूलाई, बच्चालाई जिउँदै त्यो आगोमा हुन्थ्यो क्या त्यहाँ। यिर्मियाह 7:31, यिर्मियाह 7:31। मैले आफ्नो छोराछोरी छोराछोरीहरूलाई अन्तमा जनाउने हितले नामहरूलाई जुन तोपे चाहिँ नौको छोराको बेसीमा छ, जुन कुरा मैले किन मेरो मनमै आयो। तपाईँहरूले यो पदलाई नि परमेश्वर पिता आफैले चाहनु भएको बोल्नु भएको पद हो कि। बाइबलमा त्यस्ता पदहरू धेरै कम मात्रै भेटिन्छन् जुन कि परमेश्वर पिता आफैले बोल्न चाहनु भएको पदहरू नि धेरै कम छ बाइबलमा। धेरै पदहरू यीशु ख्रिस्टद्वारा बोलिएको छ, तर यो पद चाहिँ परमेश्वर पिता आफैले बोल्नु भएको, बोल्न चाहनु भएको, भन्न खोज्नु भएको पद हो कि। यहाँ कस्तो तरिकाले लेखिएछ हेर्नु त, फेरि पढ्नु त एकचोटि। परमेश्वर पिता इजरायलको एउटा जिउँदो परमेश्वर पिता, ब्रह्माण्डको सृष्टिकर्ता आफैले भन्नुभएको छ, यो कुरा उहाँले आज्ञा गर्नु भएकै होइन, यो कुरा त उहाँको मनमा समेत थिएन। यस्तो कुरा विधि चाहिँ त्यो बेलाका
अन्य जातिहरूले गरेका थिए, यो परमेश्वरको दृष्टिमा एकदमै ब्लास्फेमस थियो, घिनलाग्दो कुरा थियो, यो असह्य कुरा थियो। परमेश्वरले आफ्नै सृष्टिमा बनाउनु भएको मानव जातिका भर्खरका नाबालक छोराछोरीहरूलाई आगोमा जलाउनु उहाँको निम्ति असह्य कुरा थियो के? डिक्सनरीमा यस्तो कुरा लेखिएको छ, गेहेन्नाले के अर्थ दिन्छ त डिक्सनरी? यो पनि 15 शताब्दीको पुरानो क्याम्ब्रिज डिक्सनरी, पढिदिनु त एकचोटि गोपाल। At a later time, the refuse of the city was conveyed to be slowly burnt, hence hell. यहाँ चाहिँ त्यो भ्याली अफ हिन्नोम चाहिँ कस्तो ठाउँ थियो अघि हामीले हेरिसकेका छौँ। यो चाहिँ त्यो ठुलो मूर्ति, त्यो मूर्ति चाहिँ मोलोक देवताको थियो, त्यो मोलोक देवताको ठुली मूर्ति बनाएको थियो। त्यहाँ चाहिँ आग भर्खर जन्मेको बच्चाहरूलाई हुम्ने गर्दथ्यो। त्यो नि पछि एर्मियाले लेखिसकेपछि त्यो पछि पछि हिजकिया राजाको पालामा आइपुग्दाखेरि हिजकिया राजाहरूले त्यस्तो तोपे, त्यस्तो डाँडाका चाहिँ त्यस्तो थानहरू नि भत्काइदिएका थिए कि। यसो क्रिस्टको समयसम्म आउँदाखेरि त त्यो पुरै ध्वस्त भएको थियो। त्यहाँ त कस्तो थियो यसो क्रिस्टको समयसम्म आउँदाखेरि त्यो भ्याली अफ हिनोम चाहिँ कस्तो थियो भन्दाखेरि इजरायलको सिमानाभन्दा बाहिर त्यहाँ चाहिँ मरेका पशु पन्छीहरू फोहोरहरू कति बेला त कति कुनै कुनै बेला त त्यहाँ एकदमै भनौँ न कुनै एकदमै अपराधीलाई चाहिँ मृत्युदण्ड चाहिँ कुनै सजाय दियो भने त्यसलाई पनि त्यो ला त्यसको लासलाई पनि त्यहाँ त्यो ठाउँमा लगेर फालिन्थ्यो, फालिने गरिन्थ्यो कि। त्यस्तो एउटा गार्बेज थियो, गार्बेज प्लेस। अथवा यसलाई हामीले बुझ्नु कसरी बुझ्नुपर्छ भन्दा, अहिले काठमाडौँमा बालनले माथि सुन्दरी डाँडा कुन डाँडामा अरे माथिपट्टि त्यहाँ फोहोर जलाउने एउटा ठुलो ठाउँ बनाएको छन्, हो त्यस्तै ठाउँ थियो, ठाउँ हो कि यो खासमा भ्याली अफ हिनोम अहिले त्यस्तो ठाउँ हो। पहिला त त्यो मूर्ति बनाएर चाहिँ त्यस्तो चाहिँ हुम्ने ठाउँ हो, तर यसो यसको समयसम्म आइपुग्दाखेरि चाहिँ यो ठाउँ चाहिँ त्यस्तो फोहोरहरू जलाउने ठाउँ थियो के, भ्याली अफ हिनोम। अब यो कन्टेक्स्टलाई उहाँले मर्कुस 9:43 र 48 नि त्यो कन्टेक्स्टमा चाहिँ उहाँले त्यहाँ गेहेन्ना भन्ने शब्द चलाउनु भएको हो, तर त्यो गेहेन्नालाई अङ्ग्रेजी अनुवादकहरूले हेल भन्ने शब्द चलाइए। अब किन त्यहाँ फेरि एकचोटि पढिदिनु त, मर्कुस 9:43-48। पढ्दै हुनुहुन्छ? अब यहाँ उहाँले चाहिँ हात खुट्टा आँखाको सन्दर्भ चलाउनु भएको छ। अब यसलाई हामीले यो उहाँले भन्नुभएको कुरा नि लिटरल्ली बुझ्ने हो भने, लिने हो भने क्रिस्चियन विश्वासीले त्यसरी आफ्नो हातै काटेको छ त, कुन चाहिँ त्यस्तो विश्वासीले आफ्नो खुट्टै काटेको छ, कुन चाहिँ त्यस्तो विश्वासीले आफ्नो आँखै निकालेको छ? छैन, यो उहाँले लिटरली भन्नुभएको कुरा होइन। उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि, हात मैले छोटकरीमा भन्छु, पिडिएफहरूमा पनि छ, तपाईँले आफैले पढ्नु होला बुझिसक्नु भएको छ कति कुरा। हातले चाहिँ मित्रतालाई जनाउँछ, खुट्टाले जान नहुने ठाउँहरूलाई जनाउँछ, आँखाले हेर्न नहुने कुराहरूलाई देखाउँछ। यस्ता कुराहरूबाट यदि तिमीहरूको क्रिस्चियन जीवन चाहिँ खोटो हुन्छ अथवा तिमीहरूलाई क्रिस्चियन जीवनमा त्यो दौड दौडिन अप्ठ्यारो हुन्छ भने यी कुराहरू पनि त्यागिदियो भन्नु खोज्नु भएको चाहिँ खास। हामीले त धीरजसँग पावरले लेखे जस्तो साँगुरो बाटोको दौड दौडिनु पर्यो नि त, यस्तो दौडमा तिमीहरूलाई यस्ता आफ्नो मित्रता
यो अन्य अन्य कुराहरूले पनि तिमीहरूलाई बाधा दिन्छ भने यस्ता कुराहरू चाहिँ काटेर फालिदेऊ भन्नुको अर्थ यससँग सम्बन्ध नराख, यसलाई हटाइदेऊ, यो कुरालाई त्यागिदेऊ त्यागिदेऊ भन्ने सन्दर्भमा चाहिँ उहाँले यो कुराहरू भन्नुभयो। अब यहाँ पर्टिकुलरली उहाँले गेहन शब्द किन चलाउनु भएको भन्दाखेरि यो कुराहरूले एकछिन है यो कुराहरूले चाहिँ यो मर्कुस 9 अध्याय उहाँले विशेषतः आफ्नै चेलाहरूलाई आफ्नो विश्वास गर्नेहरूलाई भन्नु खोज्नुभयो हो। यिनीहरू त पहिलो मृत्युबाट सिम्बोलिकल्ली फिगरेटिभली माथि उठिसकेका छन् नि त, मृत्युबाट जीवनमा सरिसकेका छन् नि त। हो, यदि तिमीहरू यसरी जीवनमा आइसकेपछि पनि पहिलो मृत्युबाट पनि अझै माथि आइसकेपछि पनि यस्ता कुराहरू त्याग्न सकेनौ भने तिमीहरू चाहिँ दोस्रो मृत्युमा जान्छौ के। यो दोस्रो मृत्युलाई यहाँ फिगरेटिभली जनाउँदाखेरि उहाँले चाहिँ गेहेन्ना भन्ने शब्द चलाउनु भएको। खासमा त्यो गेहेन्नालाई यहाँ परिवेश अनुसार इङ्ग्लिस ट्रान्सलेटरहरूले पनि हेल भन्ने शब्द चलाइदियो, जबकि यो हेल साँच्चैकै त्यस्तै आगोको नरक चाहिँ होइन कि खासमा, यसले सेकेन्ड डेथलाई जनाउन खोज्दैछ। अब यो पदको विषयमा अरू धेरै कुरा मैले भनिनँ, यो धेरैचोटि हामीले हेरिसकेका छौँ। बाइबलमा नि जहाँसुकै हेर्ने भने जहाँ नरक शब्द चलाइएको छ नि त्यहाँ त्यो पदहरूमा नि डेस्ट्रक्सन अर्थ दिने शब्दहरू छ क्या, त्यहाँ प्रिजर्भेसन इटर्नल टोर्मेन्टमा सधैँ चाहिँ तडपाउने तडपाउने पनि अनि त्यसपछि बाँचिरहने अथवा चाहिँ बचाइराख्ने त्यस्तो ध्येय दिने कुनै पदमा पनि छैन क्या। जस्तै प्रकाश 19:20 एकछिन है एकछिन ठिकै छ, त्यो पदहरू हामीले पछि हेरौँ। यस अर्थमा अब यी यी पदहरू यहाँ स्क्रिनमा देखाएको पदहरूमा गेहन्ना भन्ने शब्द चलाइएको हो। यो पदहरूमा हामीले हेर्ने हो भने नि यो सबै पदहरूमा खासमा सेकेन्ड डेथको अर्थ दिने पदहरू हुन्। जस्तै मत्ती 5:22 पढिदिनु त। अनि जसले आफ्नो भाइलाई निकम्मा होला त्यो महासभाको योग्य हुन्छ, तर जसले हेर मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। कस्तो मान्छे चाहिँ नरकको यो आगो योग्य हुन्छ के भनिएको छ यहाँ? तर जसले हेर मूर्ख जसले फेरि एकचोटि पढ्नु त। कसलाई भन्नु खोज्ने हुनेछ यो पद, कसलाई भनिएको जो कसलाई भनिएको यो पद, यो खण्ड कसलाई भनिएको? फरिसी सदुकीहरूलाई भनिएको पद हो यो। जो कसलाई भन्यो? चेलाहरूलाई, हजुर, चेलाहरूलाई कहाँ कहाँबाट थाहा हुन्छ चेलाहरूलाई भनिएको भनेर? किनकि यहाँ हामीले 13मा हेर्नु, 13मा के छ? यसोका चेलाहरू चाहिँ यस संसारको हो, आफ्नै चेलाहरू उहाँले भन्ने हुनुहुन्छ के, चेलाहरू बिचमा हेर्नु यहाँ उहाँको चेलाहरूको बिचमा अर्थात् उहाँको साँचो मण्डलीहरूको बिचमा अर्थात् उहाँको आफ्नै शरीरका अङ्गहरूको बिचमा यदि एउटाले अर्कोलाई त्यसरी मूर्ख अथवा चाहिँ गाली गौलच गर्यो भने चाहिँ यो गेहेन्नाको आगो योग्य हुन्छ कि। यति यस्तो इन्टेन्सिटी किन दिनुभएको भन्दाखेरि उहाँको चेलाहरूलाई त उहाँले सिकाउनु भएको थियो नि त,
आफ्नो उहाँहरूको पाउहरू धुनुभयो, चेलाहरूको पाउहरू धुनुभयो, अनि उहाँले अन्तिममा के भन्नुभएको थियो, तिमीहरूले एकले अर्कालाई प्रेम गर, यदि प्रेमको सट्टामा यदि गाली गलौजको कुराहरू भयो भने नि त्यो अवस्थामा त्यो भाइ अथवा मण्डलीको त्यो भाग अङ्ग त्यो शरीर चाहिँ यो इन्टेन्सिटीलाई जनाउन पर्यो नि त। अब यहाँ चाहिँ यो कन्टेक्स्टमा चाहिँ उहाँले गेहेन्ना भन्ने शब्द चलाउनु भयो, यो चाहिँ एकदमै उहाँको नजरमा चाहिँ एकदमै दण्डयोग्य। उहाँको आफ्नै अङ्गले यो अर्को अङ्गलाई कसरी दोषारोपण गर्न सक्छ त, कसरी दोषारोपण कुरा हुन सक्छ, यो चाहिँ गेहेन्नाको आगो जस्तो। त्यो इन्टेन्सिटीलाई जनाउँदाखेरि यहाँ चाहिँ ग्रिक भाषामा यो पदमा हेर्ने हो भने नरकको ठाउँमा चाहिँ गेहेन्ना भन्ने शब्द छ कि। प्रकाश 19:20, प्रकाश 21:8, गेहेन्ना, यी पदहरूमा जब गेहेन्ना भन्ने शब्द चलाइन्छ त्यसले चाहिँ दोस्रो मृत्युलाई जनाउँछ। त्यो दोस्रो मृत्यु यति भयानक छ, यति इन्टेन्स छ कि त्यो बड त्यसको अरू कुनै सेल्भेसन अथवा पुनरुत्थान हुँदैन। त्यो इन्टेन्सिटीलाई जनाउँदाखेरि चाहिँ त्यहाँ गेहेन्ना भन्ने शब्द चलाइएको हो। बुझ्नु हुँदैछ? हजुर, गेहेन्ना यो पदहरूमा किन, इङ्ग्लिसमा त हेल नै छ तर यसको ग्रिक शब्दावली हेर्ने हो भने त्यहाँ गेहेन्ना भन्ने शब्द चलाइएको छ के। किन यो पदहरूमा गेहेन्ना भन्ने शब्द चलाइएको हो भन्ने कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि, यी पदहरूमा त्यसको रिजल्ट नि सेकेन्ड डेथ हुन्छ के। त्यो सेकेन्ड डेथको इन्टेन्सिटीलाई जनाउँदाखेरि यहाँ चाहिँ गेहेन्ना अथवा त्यसलाई पार्टिकुलरली अङ्ग्रेजीमा ग्रेभ अथवा पिट चलायो भन्दा त्यो हलुको भयो नि त। यस कारणले गर्दा अनुवादकहरूले यस्ता पदहरूमा जानी बुझिकन हेल भन्ने शब्द अनुवाद गरेर चलाएका हुन्। अब एउटा अर्को ग्रिक शब्द छ टार्टरु, यो चाहिँ बाइबलको एउटा मात्रै ठाउँमा छ है, दोस्रो पत्रुस 2:4 पढिदिनु त। यसलाई इङ्ग्लिसमा पढिदिनु त। अब यहाँ कास्ट देम डाउन टु हेल भन्ने छ नि, यो हेल अङ्ग्रेजीमा त हो तर यो हेलले के अर्थ जनाउँछ नि, यसले के जनाउन खोजेको भन्ने कुरा त यसको मूल ज्वरो शब्दमै जानु पर्यो नि त, हेर्नु पर्यो नि त, खोज्नु पर्यो नि त, नत्र त्यसलाई साधारण हेल भनेर चाहिँ अङ्ग्रेजीमा मात्रै भर पर्ने हो भने त यसको अर्थ त अहिले जाने बुझेको आम मेजोरिटी अफ पिपलले बुझेको अग्नि अग्नि हो कुन्न हुन्छ, त्यस्तो त होइन होला नि त। हामीले त बाइबलको कन्कोर्डेन्स अर्थ पुरानो ज्वरो शब्दहरू हेरेर हेरेर मात्रै निचोडमा आउने हो नि त, त्यसै हामी निचोडमा आउने त होइन, त्यसलाई त मसिनरी हेर्नुपर्छ। अब यहाँ हेर्दाखेरि नि यो पदको हेल भन्ने यसको मूल ग्रिक शब्द चाहिँ G5020 हुन आउँछ, यो चाहिँ टार्टरु भन्ने शब्द हो क्या खासमा। यो टार्टरु फेरि ग्रिक शब्द हो, यो यही पद मात्रै प्रयोग भएको छ। के हो त यो टाटर, यसको अर्थ पनि यहाँ माथि छ, पढ्दिनु त। अन्डर अन्डरलाइन गरेको कुरा मात्रै पढ्नु। The deepest abyss of Hades भन्नुको अर्थ चाहिँ हेडिस अथवा चाहिँ च्यान अथवा ग्रेभ खाल्टो पिट त्यसको सबैभन्दा तल्लो तह हो के टार्टरु भनेको। अब हेर्नु यहाँ यो टार्टरु शब्द नै यहाँ किन प्रयोग भएको हो के, यसको परिवेश हेर्नुपर्छ, ब्याकग्राउन्ड हेर्नुपर्छ के। यहाँ सियोल भन्ने पनि प्रयोग गर्न सकिन्थ्यो होला अथवा हेडिस भन्न पनि प्रयोग गर्न सकिन्थ्यो होला नि त, हेडिजको अरू कुनै ग्रे भन्ने चलाइन सकिन्थ्यो होला, पिट भन्ने शब्द चलाइन सकिन्थ्यो होला,
अनुवादकहरूले जानी बुझिकन यहाँ चाहिँ फेरि हेल भन्ने शब्द चलाएको छ। त्यो हेल चाहिँ फेरि यसको ग्रिक शब्द हेर्ने हो भने उनीहरूले त जानी बुझेकनै टाटारो शब्द चलाउ नि। यो टाटारोको शब्द किन त्यसरी चलाइएको, यहाँ हेल भन्ने किन ट्रान्सलेट गरिएको भन्दा यसको अर्थ छ, अब त्यो टाटारोमा त साधारण मान्छेहरू जाने होइन, त्यहाँ को जाने हो त सिस्टर मुना? एन्जेलहरू, कस्तो खालके एन्जलहरू? त्यो पापमा पाप गरेको यो कुरा कस्तो खालके एन्जल जाने हो भन्ने कुरा बाइबलमै छ। यहुदा छ पद पढिदिनु त गोपाल, यहुदा छ पद। अनि जुन स्वर्गदूतहरूले सबै सबै स्वर्गदूतहरूले भनेको छ नि, यहाँ तोकेर भनेको छ है, अनि जुन स्वर्गदूतहरूले आफ्नो पहिलो पद थामेनन्, त्यो स्वर्गदूतहरू कस्तो कहाँ थिए त आफ्नो पहिलो पद नथाम्नेहरू? उत्पत्ति 6:1-4, उत्पत्ति 6:1-4 पढ्दिनु भयो, उत्पत्ति 6:1-4। खासमा त्यो बेला ती स्वर्गदूतहरू नि मानव शरीरमा मेनिफेस्ट हुन सक्थे, परमेश्वरले त्यो लिबर्टी दिनुभएको थियो, त्यो शक्ति दिनुभएको थियो ताकि तिनीहरू मानव शरीरमा मेनिफेस्ट भएर परमेश्वरको मेसेज जुन छ मानव जातिको निम्ति त्यो मेसेजलाई कम्युनिकेट गर्न उनी मानव शरीरमा मेनिफेस्ट हुन सक्थे, कि त्यो पर्पजको लागि उनीहरू खासमा मानव शरीरमा मेनिफेस्ट हुन सक्थे। तर त्यो बेलाका केही दूतहरू नि मानव शरीरमा मेनिफेस्ट भइसकेपछि परमेश्वरले खटाउनु भएको ड्युटी भन्दा बेगर त्यो बेलाका स्त्रीहरूसँग परिवार पो जमाउन थाले, हो त्यस्ता आफ्नो सीमाभन्दा बाहिरको त्यस्ता दूतहरूको सजायको ब्याकग्राउन्डमा नि लेखिएको पद हो कि 2 पत्रस 2:4, मान्छेको निम्ति लेखिएको होइन यो, विशेषतः दूतहरूकै स्वर्गदूतहरूकै विषयमा, रियल स्वर्गदूतहरूको विषयमा लेखिएको यो पद हो, मान्छेको त कुरै होइन, मान्छेको कुरै छैन यहाँ। अब त्यो रियल स्वर्गदूतहरूको कन्टेक्स्टमा चाहिँ तातारो शब्द चलाइएको छ, त्यसलाई हेल भन्ने ट्रान्सलेट गरियो, किन गरिएको हो भन्दाखेरि, अब यहाँ पछि म अलिक बिस्तारै भन्छु, यो चाहिँ अब अलिक थप कुराहरू हो, अघिल्लो कुराहरू तपाईँले हेरिसक्नु भएको छ। खासमा ती एन्जलहरू नि याकुबले सपना देखे जस्तो, त्यो भर्याङबाट नि याकुबले सपना देखे, भर्याङबाट चाहिँ स्वर्गदूतहरू माथि तल गरिरहेको थिए, त्यो बेलाका स्वर्गदूतहरू साँच्चीकै त्यसरी पृथ्वी र स्वर्ग ब्रह्माण्डमा तल माथि गर्न सक्थे क्या, भन्नुको तात्पर्य उनीहरू उत्तिखेरै स्वर्गदूत हुन माथि परमेश्वर कहाँ स्वर्गमा जान सक्थे, उत्तिखेरै पृथ्वीमा मानव शरीरमा आउन सक्थे, तल माथि गर्न सक्थे के,
उनीहरूले हेर्नु है, जब त्यो पाप गरे परमेश्वरको ड्युटी भन्दा बेगरमा खटिए नि, त्यसपछि चाहिँ नोवाको जल प्रलय भइसकेपछि तिनीहरू फेरि डिमेनिफेस्ट त भए नै, एन्जेलिक नेचरमा त गए नै, तर उनीहरू चाहिँ ब्रह्माण्डमा अब यता उता पहिलाको जस्तो त्यो अधिकारमा चल्न सक्दैनन् कि, उनीहरूलाई परमेश्वरले जानी बुझिकन अर्थको एटमोस्फियर भित्र बाँधेर राख्नु भएको छ। एफएससी 6:12 एफएससी 6:12 पढिदिनु छ। यिनीहरू आकाशकै वरिपरि लिमिटेड छन् के, यिनीहरूसँग नै हाम्रो युद्ध हो। अझ पर्टिकुलरली एफिसी 2:2 यसरी लेखिएको छ, एफिसी 2:2 पहिला नेपालीमा पढिदिनु। नेपालीमा त्यस्तो ठेट ठेट अनुवाद गरिएको छैन नै, तर यसलाई इङ्ग्लिसमा हेर्ने हो भने नि इङ्ग्लिसमा चाहिँ केही न केही अर्थ दिने दिन्छ के, एफएससी 2:2 अङ्ग्रेजी केजेबीमा पढिदिनु त पहिला, केजेबीमा बस यति प्रिन्स अफ द पावर अफ द एयर, यो एयर भन्ने शब्दलाई सर्कल गर्नु एम्फोसाइज गर्नु है तपाईँहरूले, प्रिन्स अफ द पावर अफ द एयर, यहाँ चाहिँ प्रिन्स अफ द पावर अफ हेभन भनिएको छैन के, भनिएको छ प्रिन्स अफ द पावर अफ हेभन भन्ने शब्द चलाएको छ नि के, प्रिन्स अफ द पावर अफ द एयर अथवा प्रिन्स अफ द पावर अफ द एटमोस्फियर भन्न खोजिएको। उनीहरू यहीँ बाँधिएका छन् कि उनीहरूको शक्ति भनेको अब लिमिटेड भएको छ, उनीहरू पहिला जस्तो चाहिँ माथि नै परमेश्वरको चाहिँ स्वर्गसम्मै जाने तल आउने माथि त्यस्तो गर्न सक्दैन, उनीहरू त अब न डिमेनिफेस्ट हुन सक्छन् न मेनिफेस्ट हुन सक्छन् न मानव शरीरमा आउन सक्छन्, उनीहरू चाहिँ अर्थको एटमोस्फियरमा नै अहिले चाहिँ चेन बाँधिएका छन्, अन्धकारमा बाँधिएका छन्। किन अन्धकार भनिएको भन्दाखेरि पृथ्वी अहिले जुन परिवेशमा पृथ्वी छ नि, परमेश्वर पिताको दृष्टिमा त्यो अन्धकारमै छ के, यसैया 60:2 हुन त हो, अहिले पृथ्वीमा घाम लाग्छ, पन्तलापुर घाम लागिरहेको छ, अहिले हामी चाहिँ काठमाडौँ पोखरामा पनि घाम लाग्छ, तर उहाँको नजरमा नि यो जुन दोस्रो संसारमा यो शैतानको फलन एन्जलहरूले रुल गरिरहेछ नि, यो चाहिँ अन्धकारै हो कि, परमेश्वरको नजरमा अन्धकारै हो। उज्यालो त कति बेला हुन्छ, जब पत्रुस लेख्छन् तिमीहरूको मन हृदयमा त्यो तारा खस्दैन, द सन अफ राइटियसनेस जब आफ्नो पखेटाहरूमा सँगै लिएर आउनुहुन्न, सन एसयुएन सन घाम, त्यति बेला मात्रै परमेश्वरको नजरमा उज्यालो हुन्छ क्या यस पृथ्वीमा, त्यति बेला त्यो बेला नआइन्जेलसम्म त पृथ्वी अँध्यारोमा छ। हो यो अँध्यारो पृथ्वीमा एटमोस्फियरमा बाँधिनु रेस्ट्रिक्ट गरिनुलाई खासमा पत्रुसले चाहिँ त्यो खण्डमा चाहिँ पत्रुसले यहाँ टाटरु भन्ने शब्द चलाउनु, टाटरुको अर्थ हुन्छ अङ्ग्रेजीमा यसलाई
हेल भन्ने शब्दमा ट्रान्सलेट गरिएको। तर टाटरहरूको खास अर्थ के हो त? अब यसको अझै गहिरो इन्टरप्रिटेसन नि म तपाईँहरूलाई अब भन्छु है त। यसको खासमा किन यहाँ के भएको, किन हेल भन्ने शब्द चलाएको, टाटरहरू के हो त खासमा? अब हेर्नु है, त्यहाँ माथिको सेन्टेन्स हेर्ने हो भने नि खासमा इङ्ग्लिसमा पो कास देम डाउन टु हेल भन्ने छ, तर पुरानो मेनुस्क्रिप्टहरूमा खासमा यसरी लेखिएको छ कि यो पद, गड स्पेयर नट द एन्जल्स द्याट सिङ्ड बट टार्टरस एन्ड डेलिभर देम इन टु द चेन अफ डार्कनेस टु बी रिजर्भ अन टु जजमेन्ट। यसरी लेखिएको छ, तपाईँहरूलाई मैले चित्रै देखाउँछु, यो चित्र हेर्नु त, यो पुरानो भर्जनको त्यही बाइबल, नयाँ करारको बाइबल, ग्रिक र अङ्ग्रेजी दुवैमा लेखिएको डाइग्लट बाइबल हो। हेर्नु है, यो डाइग्लट बाइबलमा नि मैले सर्कल गरेको छु, चार पदलाई हेर्नुभयो भने यहाँ हेल भन्ने शब्दै भेटाउनुहुन्न क्या तपाईँले, चार पद पढिदिनु त यहाँ। यो डाइग्लट बाइबल हो है, डाइग्लट बाइबल गोपालसँग छ, तपाईँले चाहनुभयो भने हेर्न सक्नुहुन्छ, पढिदिनु त। But having bound them in Tartarus, chains of thick darkness delivered them over into custody for judgment. हेल भन्ने शब्दै छैन के खासमा, यसरी नै राखिनु पर्ने हो अङ्ग्रेजी उल्था चाहिँ, फर गो इफ गड डिड नट स्पेयर द एन्जल्स हु सिन बट हेभिङ कन्फाइन्ड देम इन टार्टरस। अब हेर है त, फर हेभिङ कन्फाइन्ड देम इन टार्टरस, टार्टरस भन्ने शब्द आयो नि त। अब यसलाई अनुवादकहरूले अनुवाद गर्दाखेरि चाहिँ कसरी गर्ने हो, कसरी गरे भन्दाखेरि, यो इटालिकमा लेखिएको शब्द छ नि कास्ट देम डाउन टु हेल, यो सबै शब्द नि एक दो तिन चार पाँच, पाँचवटा शब्दहरू नि यो टाटरु अथवा टाटरु सट्टामा अङ्ग्रेजीमा अनुवाद गर्दा आएको शब्द हो के। एउटा टाटरस भन्ने शब्दलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि नि अनुवादकहरूलाई गाह्रो भयो के, त्यो टाटरस नै शब्द राख्न उनीहरूलाई चाहेनन्, उनीहरूले अनुवाद गर्दा चाहेनन्। खासमा राखिनु पर्ने अहिलेको चित्र जस्तै डाइग्लोटमा टाटारस नै राखिनु पर्ने हो, तर टाटारस त ग्रिक शब्द हो नि त। अब ग्रिक शब्द नजान्ने अरू आम विश्वासीहरूको निम्ति त त्यहाँ कुनै चलेको अङ्ग्रेजी शब्द राख्नु पर्यो नि त। हो, त्यो राख्दाखेरि चाहिँ उनीहरूले एउटा शब्दको बापत पाँचवटा शब्दहरू चलाएको छन्, कास्ट देम डाउन टु हेल। वर्ड टाटरु, वर्ड इज इन ग्रिकियन मेथोलोजी एज द नेम फर अ डार्क एबिस अफ प्रिजन युज बाई पिटर भेरी क्लोजली रिजेम्बल टाटरस। यो खासमा टाटरस अथवा टाटरु भन्ने शब्द जुन चाहिँ पत्रुसले चलाएका छन्, यो ग्रिकियन मिथोलोजी अनुसार चाहिँ एउटा झ्यालखाना अथवा चाहिँ एकदमै गहिरो खाडलको सबैभन्दा तल्लो पिर हो के। अझै हामीले गहिरेर हेर्ने हो भने नि टाटरले कुनै एउटा ठाउँ, कुनै ठोस ठाउँ भन्दा नि यसले एक्टलाई जनाउँछ। त्यस्ता स्वर्गदूतहरू जुन चाहिँ जसलाई परमेश्वर आफैले इन्डिरेक्टली जन्माउनु भएको थियो, कुनै एउटा देवमा ड्युटीमा खटाउनु भएको थियो, तिनीहरूले त्यो अनर र डिग्निटीलाई, त्यो चाहिँ आदर र इज्जत बहिर्भावलाई बेज्जत र कन्डेमनेसनमा ढालेका थिए के पापद्वारा। यस कारणले गर्दा खासमा यो पदले, यस पदमा टाटरु शब्दको अर्थ के हो भन्दाखेरि, इट्स मोर देन अ प्लेस, इट रिफर्स टु अ एक्ट, एउटा एक्ट अथवा चाहिँ कार्यलाई जनाउन खोज्दैछ के। यो पदलाई टाटरसको ठेट अर्थमा अनुवाद गर्ने भने नि यस्तो हुन हुन्छ, गड स्पेयर नट द एन्जल्स हु सिन्ड बट डिग्रेडेड देम, हेर्नु है, बट डिग्रेडेड देम एन्ड डेलिभर देम इन द चेन्स अफ डार्कनेस। खासमा पत्रुसले यो टाटरस ओरिजिनलमा लेख्दाखेरि यो भेमा लेख्न खोजे हुन् क्या, खासमा आग्नेय कुण्डमा फालिएको चाहिँ होइन, खासमा ती दूतहरूलाई
जो चाहिँ त्यस्ता दूतहरू थिए, परमेश्वरकै दूत, परमेश्वरको ठाउँसम्म, अबोर्ड होम, परमेश्वरको घरमा जान सक्थ्यो के, त्यस्तो एउटा प्रिभिलेज दियो, सौभाग्य दियो तिनीहरूलाई, यो सुन्दर पृथ्वीमा मानव शरीरमै डी मेनिफेस्ट हुन सक्थ्यो, त्यस्तो प्रिभिलेज, अनर र डिग्निटीलाई नि उनीहरूले पापद्वारा त्यो डिग्निटी अनरलाई गुमाए के। त्यस कारणले गर्दा त्यो ब्रह्माण्डमा घुम्न सक्ने अधिकारलाई तिनीहरूको कार्यद्वारा नि तिनीहरू अब यस पृथ्वी, अन्धकारमा रहेको पृथ्वीमा सीमित छन्। यस अर्थमा यहाँ टाटुरो भन्ने शब्द चलाइएको हो, बुझ्नुहुँदैछ? अब ये सबै चाहिँ नयाँ करारका तिनवटा शब्दहरू हेरेपछि नि हामीले हेडिज भन्ने अर्थ, हेडिज भन्ने शब्द मूल शब्द भएको पदहरू हेऱ्यौँ, गेहना भन्ने हेऱ्यौँ, टाटरु भन्ने हेऱ्यौँ, सियोल पनि हेऱ्यौँ, पुरानो नयाँ करारको सबै पदहरूलाई, सबै जरो शब्दहरूलाई केलाइसकेपछि नि अब हामीमा एउटा के आउँछ, के कन्क्लुजनमा पुग्न सक्छौँ भन्दाखेरि, होइन त्यस्तो आगोकै कुण्ड भएको ठाउँ त बाइबलमा लेखिएको रहन्छ नि त, छैन खासमा त्यो हेल भन्ने त कुनै कुनै पार्टिकुलर भर्समा अवस्था हेरिकन त्यस्ता दुष्ट मान्छे, खराब मान्छेको सन्दर्भमा ट्रान्सलेट भएको, प्रयोग भएको शब्द पो रहेछ त हेल। यति कुरा बुझिसकेपछि अब हामी थप कुरा हेरौँ, एकदम इम्पोर्टेन्ट छ। अय्युब 14:13 पदलाई पढिदिनुहोस् अङ्ग्रेजीमा, स्क्रिनबाटै पढिदिनु भएको हुन्छ। That thou wouldest hide me in the grave, Sheol, that thou wouldest keep me secret until thy wrath be past, that thou wouldest appoint me a set time and remember me. हेर्नु है यहाँ अयुबले के भन्दैछन् भन्दाखेरि, यसलाई नेपालीमा अगाडिको मात्रै पाटो पढिदिनु त अलिकति। नेपालीमा एकछिन एकछिन, मलाई कहाँ लुगाउनु भएको भए त, कहाँ लुकाउनु भएको भए त भनेको छ, चियानमा भनेको छ, होइन चियानमा। हेर्नु है यहाँ अयुबले भन्दैछन् मलाई चियानमा लुकाउनु भएको भए त, जबकि यो ग्रेभ अथवा चियान भन्ने हाम्रो नेपालीमा शब्द जुन छ यसको मूल जरो हिब्रू शब्द त सियोल हो। अब अर्को एउटा पद छ भजन सङ्ग्रह 86:13, साम 86:13 पढिदिनु त। साम 86:13 किनकि म पनि तपाईँको कोरोनामा महान छ, किनकि तपाईँले मेरो प्राणलाई सबैभन्दा कम अवरोधदेखि छुट्याउनु भएको छ। यहाँ दाउदले भजन सङ्ग्रहको 86 भनेका छन् तल्लो अधोलोकबाट तपाईँले मेरो प्राणलाई छुटाउनु भएको छ। हेर्नु मैले धर्क पनि राखेको छु, एउटै शब्द सियोल भन्ने शब्द चलाइएको, सियोल नै हो कि यसको मूल जरो हिब्रू शब्द त। यहाँ अयुबको 14 ग्रेप भन्ने शब्द चलाए, इङ्ग्लिस शब्द अनुवादकले लेखे, यहाँ हेल भन्ने शब्द लेखे भजन सङ्ग्रहमा। दाउदले भन्दैछन् मलाई तल्लो पिँधबाट पनि तपाईँले मेरो प्राणलाई छुटकारा दिनुभएको छ। अब अय्युबको कन्टेक्स्टमा तपाईँले आफै विचार गर्नु त, यदि अय्युबलाई अय्युबको कालखण्डमा नि त्यस्तो आगोको कुण्ड थियो भन्ने कुरा थाहा थियो भने के, अय्युबले आफैले मलाई त्यस्तो अनन्त दण्ड दिने अग्नि कुण्डमा लुकाइराख्नुहोस् भनेर भन्दाखेरि चाहिँ अनौठो हुन्थेन र, यो एब्सर्ड कुरा होइन, अयुबले त्यस्तो कुरा भन्थ्यो होला, विचार गर्नु त। भन्छ मान्छेले जानी बुझिकन
आफैले के जाने बुझिकन त तपाईँ हामीले मलाई एकदमै भनौँ न तपाईँ हामीलाई एकदमै गाह्रो अवस्थामा भयो भने पनि हामीले कहिले भन्छौ परमेश्वर मलाई त्यो चाहिँ एकदमै चाहिँ दण्ड दिने ठाउँमा लैजानुहोस् भनेर कहिले भन्छौ होला? परमेश्वरमा आशा राख्ने व्यक्तिले कहिले भन्छ त्यस्तो? भलै उसले भन्न सक्छ परमेश्वर मलाई यो सतावटहरूमा स्थिर राख्नुहोस्, उसले अति नै भयो भने भन्न सक्ला परमेश्वर मलाई छुटकारा दिनुहोस्। दाउदले त भनिरहेछ त्यहाँ 613 दाउद पनि त यही सङ्कष्टमै भएर गुज्रेको मान्छे हुन्। दाउदले त भनिरहेछ त मलाई तल्लो पिएचबाट पनि मेरो प्राणलाई छुटकारा दिनुभएको छ। अनि अय्युबले यहाँ अय्युब 14:13 नि परमेश्वरको यस्तो चाहिँ परमेश्वरमा यस्तो धीर कट्टर मान्छे परमेश्वर आफैले भन्नुभएको आफैले गवाही दिनुभएको त्यो अय्युबलाई हेर त कस्तो छ त्यो मान्छे, त्यस्तो गवाही दिनुभएको मान्छेले के जानी बुझिकनै उसले आफूले कहिले भन्यो होला त त्यसरी भन्यो होला मलाई परमेश्वर यो गाह्रो अवस्थामा नि त्यो तल्लो नरकमा तपाईँले भन्नुभयो बनाउनु भएको त्यो अग्नि कुण्डमा तडपाइरहने ठाउँमा म यहाँ पृथ्वीमा त मलाई बाँच्ने गाह्रो भयो, त्यही तडपाइने ठाउँमा म सधैँभरि बाँचिरहनु मलाई त्यहीँ पठाइदिनु। अहिले त्यस्तो भन्यो होला नि त, नेभर कहिले भनेनन्। अयुबलाई थाहा थियो के, अयुबलाई थाहा थियो त्यस्तो ठाउँ छैन, उसले प्रष्टै भनेको छ त मलाई त्यो च्यानमा केही समय चाहिँ लुकाइराख्नुहोस्। यो ग्रेभ अङ्ग्रेजीमा पो ग्रेभ हो त, हिब्रु भाषाको बाइबल पढ्ने भन्दा सियोल भन्ने शब्द हुन्छ, यसलाई यसरी पढ्नुपर्छ फोर द्याट दो वुड हाइड मी इन द सियोल। यही सियोल शब्दबाट त कतै पुरानो करारमा पनि हेल भन्ने शब्द चलाइयो त हो, हेल भन्ने शब्द अनुवाद गरियो होइन। अनि अय्युबले त्यस्तो अग्निकुण्डमा लुकाइराख्न परमेश्वरलाई अनुरोध प्रार्थना गरेनन् के, बुझ्नुभएको छ कुरा? अय्युबले त्यस्तो भने होइन, अय्युबलाई थाहा थियो, अय्युबलाई अझ बढी के थाहा थियो भन्दाखेरि म उसले आफैले भनेका छन् मलाई परमेश्वरले मार्नु भए पनि म परमेश्वरलाई आफ्नो आँखाले देख्नेछु। अर्थात् उसले के विश्वास गरेका थियो भन्दाखेरि परमेश्वरको समयमा कुनै न कुनै समयमा बौरी उठाइ हुन्छ, उनले जाने थियो कि त्यो कुरा। अब यो अय्युबको पुस्तकमा मैले धेरै कुराहरू तपाईँहरूलाई चाहिँ भन्न अहिले समय छैन, एकदमै गहिरो रहस्यको कुरा छ अय्युबको पुस्तक। समय भएको छ भने म तपाईँहरूलाई पछि भनौँला होइन। अय्युबको पुस्तक बाइबलमा सबैभन्दा पहिलो पुस्तक हो, लेखिएको पुस्तक। अब अहिले नै जोडिहालेँ यो सन्दर्भ भएको कारणले गर्दा, अय्युबको पुस्तक नि तपाईँहरूले कतिको चाहिँ खोजिनी गर्नुभएको छ, बाइबलमा सबैभन्दा पहिलोचोटि लेखिएको पुस्तक हो अय्युब। तर तपाईँले बाइबलमा अय्युबको पुस्तक पढ्दै गर्नुहुँदा नि अय्युबको बुवा आमाको लेखाजोखा पाउनुहुन्न के? अय्युब 1:1 यसरी लेखिएको छ, उस देशमा एकजना मानिस बस्थे जसको नाम अय्युब थियो, अनि ती मानिस सिद्ध र सिद्ध चालका थिए, जसले परमेश्वरको डर मान्थे र जो खराइबाट अलग रहन्थे। उनका 7 छोरा र 3 छोरीहरू जन्मे। तर अय्युबको बुवा आमा को थिए, कुन जातका, कुन वर्गका, इजरायलका कुन कुलका थिए भन्ने कुरा सायद बाइबलमा लेखिएको छैन। होलै होला अय्युब साँच्चै मान्छे भएर जन्मेका थिए, पृथ्वीमा थिए, उसको घटना त्यो भएको थियो होला। तर अय्युब नि ठ्याक्कै मल्किसेदेक राजा जस्तै थियो, किनभने मल्किसेदेकको पनि हेर्ने हो भने मल्किसेदेकको बुवा आमाको घटना छैन क्या त्यहाँ, बुवा आमा उसको बुवा आमा को थिए भन्ने कुरा छैन। अय्युब पनि त्यस्तै त्यस्तै व्यक्तिको रूपमा बाइबलमा लेखोट भएको छ। अय्युब उत्पत्तिको पुस्तक भन्दा पनि पहिला लेखिएको पुस्तक हो, परमेश्वरले सबैभन्दा पहिला अय्युबको पुस्तक लेख्नुको पछाडिको ध्येय के हो भन्दाखेरि नि तपाईँले एकदम डिप इन्टरप्रिटेसन गर्ने हो भने यो कतै कतै पास्टर रसेलले आफ्नो रिप्रिन्टहरूमा लेख्नु भएको छ। यो सुरुमा लेखिनुले परमेश्वरले के जनाउन खोज्दै हुनुहुन्छ भन्दाखेरि अय्युबको धन सम्पत्ति जति छिटो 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 नाश भयो नि आदमको आदमलाई दिनुभएको मानव जातिको प्रतिज्ञा त्यो गौरव पनि त्यति नै छिटो नाश हुनेछ है भन्ने एउटा पिक्चर दिन चाहिँ खोज्नु भएको थियो क्या खासमा अय्युब पुस्तकमा। यसको अर्थ यो अय्युबको पुस्तक अय्युबको पुस्तकले
स्पिरिचुअल रेजरेक्सनलाई होइन तर ह्युमन रेस्टोरेसनलाई जनाउँछ। उदाहरण, तपाईँले अहिलेको पुस्तकको अन्तिममा हेर्नुभयो भने नि, थोरै मैले सन्दर्भ जोडिहालेँ, अहिले 42:13 पढिदिनुहोस् हो, 42:12 पढिदिनुहोस्। अब परम प्रभुले अयुबको पछिल्लो दिनलाई तिनको सुरुको दिनलाई किनकि तिनीसँग चौधहरू छ, हजारहरू र हजार बदैनीहरू भए। बस एकछिन है, एकछिन, गाई वस्तुको कुरा छ यहाँ, जीव जन्तुको कुरा छ। कति भेडा बाख्रा? 14,000। अयुब एक अध्यायसँग कम्पेयर गर्ने भने नि त्यसको ठ्याक्कै डबल छ के, जीव जन्तुहरू चाहिँ ठ्याक्कै डबल छ, तर मान्छे नि डबल छैन, मान्छे डबल छैन। हेर्नु है तपाईँले 13 पद पढ्नु त एक्चुली। अनि तिनका 7 जना छोरा र 3 जना छोरी पनि भए। बस परमेश्वरले भेडा बाख्रालाई डबल गर्न सक्नुहुन्छ भने अयुबकै जीवनमा छोराछोरीलाई किन डबल गर्नु भएन? अयुब 1:2 पढ्नु त। अनि तिनका 7 जना छोराहरू 3 जना छोरीहरू भए। यहाँ पनि त 7 जना 3 जना छोरीहरू छ हो, यहाँ अयुब 42:13 पनि 7 जना र 3 जना छोरीहरू नै छन्। यसले के कुरालाई जनाउँछ भन्दाखेरि, यसले ह्युमन रेस्टोरेसनलाई जनाउँछ के। अयुबको आफ्नो धन सम्पत्ति छोराछोरी जति छिटो छिटो गुमे नि, त्यसरी नै आदमले जब पाप गरे, आदमलाई बनाउन खोज्नु भएको, उहाँले त्यो बेला नै खडा गर्नु भएको राज्य त्यति नै छिटो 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 पापमा जान्छ है भनेर चाहिँ जनाउनु भन्नु भएको खासमा। अनि एउटा त्यस्तो समय आउँछ जतिजना मरेका थिए त्यति नै जना सियानबाट बौराएको ठानेछन्। त्यो चाहिँ ह्युमन रेस्टोरेसनको कुरा हो। हो यो कुरा अयुबलाई आफैलाई थाहा थियो कि, उसले यो कारणले अयुब 14:13 यो भन्न खोजिरहेछन्, मलाई के सम्झ चियानमा लुकाउनुहोस्। अर्को एउटा खण्ड हामीले कम्पेयर गर्न सक्छौँ, पहिलो थेसलोनिकी, पावलले लेखेका छन् 1 थेसलोनिकी 4:14। पहिलो थेसलोनिकी 4:14। अहिले हामीले गर्न खोजेको कुरा के हो भन्दाखेरि, हामीले हेलको सबै रुट वर्डहरूलाई हेऱ्यौँ, अब बाइबलको त्यस्ता केही पदहरूलाई हेरेर नि हेल साँच्चै त्यस्तो अग्निकुण्ड होइन भन्ने कुरालाई अझ थप प्रुफ गर्न यी पदहरू हेरिरहेको छौँ है। पहिलो थेसलोनिकी 4:14। किनकि यसो मर्नुभयो, बढेर उठ्नुभयो र बढेर उठ्नुभयो भन्ने विश्वास गर्दछ भने त्यसरी नै परमेश्वरले यसमा कृतज्ञतालाई हाम्रो साथ। यहाँ थेसलोनिकी मण्डलीलाई के लेख्दैछन् पावलले भन्दाखेरि, तिमीहरू साँच्चै येशु ख्रिस्टलाई विश्वास गर्छौ, येशु ख्रिस्ट मर्नु भएको हो अनि बौरी पनि उठ्नु भएको हो भन्ने कुरा विश्वास गर्छौ भने नि के हुन्छ भनिएको छ त्यहाँ, परमेश्वरले येशुमा सुतेकाहरूलाई पनि उहाँको साथमा ल्याउनु हुनेछ, पावलले नै लेखेको कुरा। पावलले फेरि यही कन्टेक्स्टमा, यही बौरी उठाएकै कन्टेक्स्टमा अर्को ठाउँमा कोरन्थीको मण्डलीलाई यसरी लेखा छन् कि, 1 कोरन्थी 15:18। 1 कोरन्थी 15:18 पढिदिनु त। पहिलो कोरन्थी 15:18 पढ्नुभन्दा अगाडि यसको टाइटल पढ्नुपर्छ। यसको टाइटलमा छ मरेकाहरूको बौरी उठाए। यो किन लेखिनु पर्यो, एक्सप्लेन गर्नु पर्यो भन्दा, त्यो बेलाका कोरन्थीका मण्डलीहरूले बौरी उठाइने, बौरी उठाएमा विश्वास गरेनन् कि गर्न सकेन, डाउट भयो उनीहरूलाई, शङ्का भयो। अनि यो परिवेशमा उनले चिठीमा यस्ता कुरा लेखेका छन्, 1 कोरन्थी 15:18। किन यो फेरि यो मात्रै स्टेटमेन्ट हेर्नुहुन्न है, 15:18 मात्रै हेर्ने भने स्टेटमेन्ट हुन जान्छ, कस्तो बेला यो नष्ट हुन्छ भन्ने कुरा त 12 पददेखि जोडिरहेको छ नि त। छिटो छिटो पढ्दैन त, 12 पददेखि 67। अब उहाँ मरेकाहरूबाट बोली उठ्नुभयो अनि ख्रीष्टको प्रचार हुन्छ भने
मरेकाहरूको बलि खाएको छैन भने तिनीहरू मर्ने कतिले कसरी भन्छ त? तर यदि मरेकाहरूको बलि उठाए हुँदैन भने कृष्ण हुँदैन, अनि कृष्ण बलि उठ्नु भएन भने हाम्रो प्रचार भेट्दै हो तिनीहरूको। अनि हामी पनि परमेश्वरका झुट्टा साक्षी भनिन्छौँ किनकि उहाँ हरे कृष्ण भयो भने हामीले परमेश्वरको विषयमा गवाही दियौँ। साँच्चै छाइँदैनन् नि त उहाँलाई पनि परमेश्वरले बौराएर उठाउनु भएन, किनकि मर्काहरू बौराइ बौराइँदैनन् भने क्रिस्ट पनि पौडी उठ्नु भएन, अनि यदि क्रिस्ट पौडी उठ्नु भएन भने तिमीहरूको विश्वास व्यर्थ हो, तिमीहरू आफै पनि आफ्ना पापहरू नै छौ। अब क्रिस्टमा सुतेकाहरू पनि नष्ट भयो। अब यो बौरी उठाएर किन जोडिएको भन्दा किन जोडिएको मैले जोड्न खोजेको हामीले जोड्न खोज्दैछौँ भन्दाखेरि तपाईँले बोल्नुहोस् है, हामीले अघिको कन्टेक्स्टहरूबाट के बुझिसक्यौँ, नरक त्यस्तो अग्निकुण्ड जलिरहने आगो कुण्ड त छैन छैन नि त खासमा, र साँच्चै रहन्छ नि त। अरू थप प्रमाण के हो भन्दाखेरि किन भन्दा बौरी उठाइ छ के, त्यस्तो जलिरहने मान्छे तडपाइरहने ठाउँ नै छैन। परमेश्वरले हरेकलाई बौरी उठाइने छ, बौरी उठाउनु हुनेछ, यो बाइबलमा लेखिएको छ, पहिलो थेसलोनिके 4:14। तर कति त्यो प्राचीन मण्डलीमा पनि कुनै कुनै चाहिँ बौरी उठाइ हुँदैन भन्ने विश्वास चाहिँ थियो। अनि 12:15 हेर्दै जाने हो भने यदि तिमीहरूले बौरी उठाइमा विश्वास गरेनौ भने बल्ल तब क्रिसमस सुतेकाहरू पनि नष्ट भयो के, तब मात्रै क्रिसमस सुतेकाहरू नष्ट भयो। यसलाई इङ्ग्लिसमा यसरी पढ्नुपर्छ, इङ्ग्लिसमा डट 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 माथिको पदहरू, अन्त दे आर अल्सो विच आर फलन अस्लिप इन क्राइस्ट आर पेरिस्ट। यदि परमेश्वर येशु क्रिस्टले बौरी उठाइनु भएन भने त क्रिस्टमा सुतेकाहरू त सबै नष्ट भए पेरिस्ट, तर त्यस्तो हुँदैन कि खासमा, वास्तवमा त्यस्तो हुँदैन। यसै कारणले त यौन्नाले लेखेको छ नि त, यौन्ना 3:16, यसलाई अङ्ग्रेजीमै पढ्नुपर्छ, अङ्ग्रेजीमा पढ्नु त The last only begotten Son, that whosoever believeth in him should not perish, but have everlasting life. यहाँ हेर्नु त यसलाई, यहाँ मैले रेड कलर गरेछु, धर्को तानेको छु कि यसको यति, यो दुईटा पदको दुईटा शब्दले नि धेरै कुरा बताउँछ के। यदि साँच्चै परमेश्वरले आदमलाई आदमको पापद्वारा आदम र आदमको शाखा सन्तानलाई त्यसरी नरकमै दण्ड दिनु हुँदो हो त, पापको ज्याला अनन्त दण्ड हुँदो हो त, क्रिस्टमा मरेकाहरू पावल जस्तै सबै पेरिस्ट भयो कि, नर्थ नष्ट भएछ नि त्यसो भने त, तर त्यस्तो होइन। तिनीहरूको पनि आशा छ, तिनीहरू त्यस्तो नरकको दण्डमा सोचे जस्तो कल्पना गरे जस्तो सधैँ तडपाइनु पर्दैन, खासमा त्यस्तो छँदै छैन। परमेश्वरले त संसारलाई यस्तो प्रेम गर्नुभयो, यौन्ना 3:16 यौन्नाले लेखेको छ, द्याट हुसोएभर बिलिभ इन हिम should not perish, should not perish, माथिपट्टि perish भन्ने शब्द चलाइएको छ, यो त्यस्तरी perish हुनु पर्दैन के। यसो परमेश्वरलाई थाहा छ, आदमले पाप गरे, पापको ज्याला मृत्यु, उहाँलाई थाहा छ, तर त्यो मृत्युबाट बचाइनको निम्ति नै उहाँले आफ्नो पुत्र यस संसारमा पठाउनु भयो, द्याट whosoever believe in him should not perish but have everlasting life। अब यो नि मान्छे चाहिँ त्यस्तो नर्कमा जान्छ, त्यस्तो नर्क छ भन्ने कुरा नि कसरी आएको भन्दाखेरि, उत्पत्तिको पुस्तकदेखि नै कता कता त्यो जोडिन आउँछ, किन भन्दा शैतानले सर्पद्वारा भन्यो तिमीहरू मर्दैनौ, भन्नुको तात्पर्य तिमीहरू कहिल्यै मर्दैनौ। यो कुरालाई हाम्रो आम मानिसले अहिलेको सन्दर्भमा कसरी बुझ्यो भन्दाखेरि, हामी मरिहाले पनि हाम्रो आत्मा चाहिँ कहिल्यै मर्दैन के, त्यस्तो अर्थमा लिइयो खासमा। उत्पत्ति 2:17 पढ्दिन त, अब
जुन दिन तिमीले खान्छौ त्यसबाट खान्छौ, त्यही दिन तिमी मर्ने छौ। खाएकै दिनमा त मरे ननादम, त्यसो भन्नेको अर्थ त्यहाँ दिनको अर्थ के रहेछ भन्दाखेरि हामीले दोस्रो पत्रुस 3:8 पाउँछौँ। दोस्रो पत्रुस 3:8 पढिदिनु त। दोस्रो पत्रुस 3:8 पत्रुसले लेखा छन्, एक दिन 1,000 वर्ष हुन्छ उहाँको निम्ति, प्रभुको निम्ति एक दिन 1,000 वर्ष हुन्छ। उत्पत्ति 2:17 बोल्नु भएको चाहिँ लोगोस हुनुहुन्थ्यो, प्रभु हुनुहुन्थ्यो, लोगोस हुनुहुन्थ्यो, उहाँले नै बोल्दै हुनुहुन्छ, वचन हुनुहुन्थ्यो, वचनले बोल्नु पर्यो नि त, उहाँले नै भन्दै हुनुहुन्छ जुन दिन तिमीले खान्छौ भन्नुको अर्थ। उहाँको निम्ति त एक दिन 1,000 वर्ष हो नि त, भन्नुको तात्पर्य के हो भन्दाखेरि जुन दिन खायो नि त्यो दिनदेखि चाहिँ उनीहरूमा मृत्युको काम चाहिँ सुरु भएको के खासमा। यसलाई यङ लिटरेचर लिटरल ट्रान्सलेसनमा यसरी अनुवाद गरिएको छ, खासमा यस्तो हुनुपर्छ, एन्ड अफ द ट्री अफ नलेज अफ गुड एन्ड इभिल दो डज नट इट अफ इट फर इन द डे अफ दाइन इटिङ अफ इट डाइङ दो दस डाइस। हेर्नु त्यहाँ डाइङ दो दस डाइस भन्नुको अर्थ के हो भन्दाखेरि तिमीहरू अब यो खाएको दिनबाट मर्ने प्रक्रिया चाहिँ अझैदेखि सुरु हुन्छ, तिमीहरू अन्तिममा मर्छौ, त्यो प्रक्रिया चाहिँ त्यही दिनदेखि सुरु हुन्छ के। यसलाई परमेश्वर आफैले फेरि रिपिट गर्नुभएको छ, यस्तै मेसेजको भान दिने अर्को ठाउँमा पनि भन्नुभएको छ, उत्पत्ति 3:9, यो रिपिटेसन हो, उहाँले फेरि भन्नुभएको छ उत्पत्ति 3:19। तिमी माटोमा फर्कन किनकि तिमी त्यस्तै बाटो निकालेका हो, तिमीले आफ्नो निधारको पछिलाई रोटी खानेछौ किनभने तिमी माटो हो र माटोमै फर्कन यहाँ परमेश्वरले भन्नु खोज्नुभएको कुरा के भन्दाखेरि, माटो एउटा निर्जीव वस्तुबाट मैले तिमीलाई बनाएको थिएँ आदम, तिमीलाई मैले जीवनको सास हालिदिएको थिएँ, तिमी जीवित प्राणी भएको थियौ, अब तिमी माटोमै फर्किन्छौ, त्यही दिनमा चाहिँ फर्किनन् कि माटोमा, ऊ धेरै पछि 900 वर्ष पछि फर्किया थियो। भन्नुको तात्पर्य के हो भन्दाखेरि तिमी त्यो माटोमा फर्कियौ नि, तिम्रो मृत्यु तिमीमै अब मृत्युको काम चाहिँ आजैदेखि सुरु भयो क्या। हुन त हामीले ठ्याक्कै पाप चाहिँ आदमको जस्तो पाप चाहिँ गरिएको होइन, आदमको लेखी हामी पनि त्यो मृत्युको दण्डभित्र छौँ, किन भन्दा आदमले गरेको पाप र त्यसको ज्याला हामी मानव जाति आदमको नातिपनादेखि नातिमा पनि सर्दै आयो, यो रोमी 5:12 उल्लेख गरिएको छ। रोमी 5:12 रोमी 5:12 यहाँ इङ्ग्लिसमा यसरी तपाईँले इङ्ग्लिसमा राम्रोसँग हेर्नु है स्क्रिनमा, वेयरफोर एज बाई वान म्यान सिन इन्टर्ड इन टु द वर्ल्ड, एउटै मान्छे आदमबाट यस संसारमा पृथ्वीमा पाप छिर्यो नि त, अनि उहाँले आफैले भन्नुभएको छ पापको ज्याला मृत्यु हो, अनि यहाँ त्यही कारणले नै यसो भन्नुभयो के, पाप छिर्यो, पाप छिरेपछि पापबाट मृत्यु छिर्यो के, त्यहाँ अनन्त दण्ड छिरेको होइन। यहाँ प्रश्नै लेखिएको छ त, वेयरफोर एज बाई वान म्यान सिन इन्टर्ड इन टु द वर्ल्ड एन्ड डेथ बाई सिन नट इटर्नल टोर्मेन्ट बाई सिन, त्यस्तो भनिएको छ यहाँ, भनिएको छ जोएल, डेथ बाई सिन अनि सो डेथ पास्ट अपन अल मेन फर द्याट अल हेभ सिन। हेर्नु त यहाँ एउटै मान्छेबाट पाप छिर्यो, त्यसको ज्याला पनि छिर्यो, त्यो सबै मान्छेमा फिजियो, किन भन्दा सबैले पाप गरेका छन्। हुन त हामी डाइरेक्टली आदमको पापमा चाहिँ भागीदार होइनौँ नै, तर परमेश्वर यीशु ख्रीष्टले आफैले भन्नुभएको छ धर्मी कोही पनि छैन, एकजना पनि छैन। अब हेर्नु है यहाँ, यो मृत्यु एकजनाबाटै छिर्यो नि त, त्यो मृत्यु नै सबैमा
छोड्या हो नि त। यसै कारणले नै पावल हिब्रू दुईको नौमा यसरी लेख्छन्। अब हिब्रू दुईको नौ भन्नु त, हिब्रू दुईको नौ, हिब्रू दुईको नौ। हामीले यसलाई अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति पश्चात चाहनुभयो। हेर्न है, एकछिन विचार गर्न है। यदि पापको लेखा मृत्यु मात्रै नभइकन त्यसको अझै पर अनन्त दण्ड हुन्थ्यो भने, त्यो पापको लेखा त्यसको अझै त्यसको वर्तापमा दिनुपर्ने, परमेश्वरको न्यायमा बुझाउनु पर्ने, तिरो तिर्नु पर्ने कुरा त अनन्तै दण्ड होला नि त, होइन र? बुझ्नुहुँदैछ? यदि पापको लेखा के अनन्त दण्ड हो भने, त्यो पापलाई क्यान्सल गर्नको निम्ति त हातको निम्ति हात, आँखाको निम्ति आँखा, मुखको निम्ति मुख, हातको निम्ति, त्यहाँ पुरानो कुरामा लेखिया छ नि त, जे हो त्यसैको निम्ति ऱ्यान्सम, एन्टी लुट्रोनको अर्थ इक्वल करेस्पोन्डिङ प्राइस हुन्छ, हामीले पढिसकेका छौँ। जे हो त्यसैको ठिक मोल दिनु पऱ्यो नि, हो कि होइन? हो। यदि पापको लेखा नि अनन्त दण्ड हुँदो हो त, यसु ख्रिस्टले पनि अनन्त दण्ड भोग्नु पर्थ्यो क्या? बुझ्नुहुँदैछ? तर उहाँले त्यो गर्नु भएन। उहाँले के चाहिँ गर्नुभयो भन्ने कुरा हिब्रू दुईको नौमा लेखिएको छ। बट वी सी जस बट वी सी जिजस वाज मेट अ लिटल लोअर देन द एन्जल्स फर द सफरिङ अफ डेथ, क्राउन विथ ग्लोरी एन्ड अनर, द्याट हि बाई द ग्रेस अफ डेथ सुड टेस्ट डेथ फर एभ्री म्यान, नट टेस्ट इटर्नल टोर्मेन्ट। के किन भन्दा, माथि हेर्नु त रोमी 5 को बारेमा, पापको ज्याला मृत्यु हो, एउटै मान्छेबाट मृत्यु आयो, एउटै मान्छेबाट सबैमा त्यो मृत्यु फिजिएको हो नि त, त्यही मृत्युको निम्ति नै उहाँले त्यो हरेक मानिसमा फिजिएको मृत्युको निम्ति नै उहाँले ऱ्यान्सम सेक्रिफाइस दिनुभएको हो। द्याट्स एन इक्वल एन्ड करेस्पोन्डिङ प्राइस। यसले हामीलाई के जताउँछ भन्दाखेरि, मानिस त्यस्तो अनन्त दण्डमा जाँदैन के। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? जोएल बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ जोएल? अब रोमी 5 को बारेमा भनिएछ, मृत्यु एकजनाबाट पाप यस संसारमा पस्यो, पापद्वारा मृत्यु पनि पस्यो। हामी आदमको पापमा हामी जानीबुझिकन फसेका होइनौँ, आदम नै एक्लै त्यो ट्रायलमा थिए, आदम एक्लैले नै पाप गरे। खासमा आदम एक्लैलाई नै परमेश्वरले दण्ड दिनुभयो, त्यसको दण्ड पापको ज्याला मृत्यु हो। तर हामी आदमकै वंशबाट भएकोले हामी आदममा त्यो दण्डमा भागेदार छौँ के। अर्को कुरा रोमी 3:10 भन्छ, कोही पनि धर्मी छैन, कोही पनि छैन। हेर्नु है, अब रोमी 5:19 कसरी व्याख्या गरेका छन् पावलले? रोमी 5:19, जसरी एकजना मानिसले आज्ञा भङ्ग गरेको धेरैजना पाप बनिए, त्यसरी नै एकजनाले आज्ञा पालन गरे उसले धेरैजना छ। हेर्नु यहाँ, यसलाई एकदम क्रिटिकली हेर्नुपर्छ क्या। हामी त आदम एउटै मान्छेले गरेको पापमा डाइरेक्टली सहभागी, हामीले त गरे होइन नि त खास। हो, रोमी 5:19 यस कारणले नै यसरी लेखिएको हो कि। फेरि पढिदिनु त, रोमी 5:19। We were condemned to death without our consent or knowledge. बुझ्नु है यसलाई, हामी आमाको कोखबाट जन्मिसकेपछि अजान, हाम्रो ज्ञान भन्दा पर, बिना कारण नै
हामी मृत्युको भागीदार भएको छौँ, भएको छौँ नि होइन, हुनु छौ परेछ नि होइन र। त्यसरी नै वी वेयर रिडिम्ड फ्रम डेथ विदाउट आवर कन्सेन्ट अर नलेज, यसरी नै हामी पनि नजानिदो अज्ञानमा नै त्यो मृत्युबाट रिडिम्ड गरिएका छौँ के। त्यो कुरा त अहिले पो हामीले बुझ्यौँ त, हामीले बुझ्नुभन्दा पहिल्यै यीशु ख्रीष्ट मर्नुभएको थियो, हामीले जान्नु बुझ्नुभन्दा पहिल्यै यीशु ख्रीष्ट मर्नुभएको हो नि त। त्यसैले त पावल लेख्छन्, पावलले लेख्छन् हामी परमेश्वरले आफ्नो कुरा यसरी दर्शाउनुहुन्छ कि हामी पापी छँदा छँदै उहाँ हाम्रो निम्ति मर्नुभयो। पावलले धेरै पछि बुझाउँ नि त्यो कुरा, हामीले पो अहिले धेरै पछि बुझ्दैछौँ नि त ऱ्यान्समको कुरा, तर भएको घटना त धेरै पहिला हो नि त। यस कारणले गर्दा हामी जसरी अझ नजानिदो तरिकामा आदमको पापको दण्डमा भागीदार छौँ नि, त्यसरी नै हामी अझ नजानिदो पारामा त्यो दण्डको सजायबाट रिडिम्ड पनि भएका छौँ क्या। हामी त्यसरी आगै आगो भएको कुण्डमा जानु पर्दैन, मर हामीले बुझेका छौँ, सारा संसारले बुझेको छैन, त्यो नबुझेको सारा संसार नि आगो अग्निकुण्डमा जाँदैन के, उनीहरू नजानिँदै नजानिँदै पनि एक दिन बौरी उठाइनेछन्। यो कुरा नि उहाँले अलिअलि कुरा नि अलिअलि भ्याउ चाहिँ दिनुभएको थियो क्या, उत्पत्ति 3:15 अलिअलि कुरा चाहिँ भन्नुभएको थियो, हेर आदम तिमी मरे पनि तिम्रो जात जाति त्यो अहिले सोचे जस्तो अग्निकुण्डमा जाँदैन हेर है, जाँदैन त्यो कुरा, त्यो उहाँले अलिअलि कुरा चाहिँ जनाउनु भयो उत्पत्ति 3:15। बस एकछिन, 13 सन्तान र त्यस स्त्रीको सन्तान, यसो विचार गर्नुहुन्छ, यदि परमेश्वरले आदमको पापको लेखि चाहिँ अग्निकुण्डको दण्ड दिनुभएको थियो, त्यो सधैँ तडपिरहने दण्ड दिनुभएको थियो क्या, त्यो स्त्रीलाई पनि त्यसरी दिनुभएको थियो, हब्बालाई पनि त्यसरी दिनुभएको थियो, त उसको सन्तान कहाँ रहन्छ र रहन्छ रहँदैन नि त, उसको सन्तान त्यो पृथ्वीमा रहँदैन नि त। अर सिड जब उहाँले 13 सन्तान र त्यस स्त्रीको सन्तान भन्नुभयो नि, यसको अर्थ के हो भन्दाखेरि तिमी मरे पनि तिमी मर्छौ, आदम हब्बा तिमी मर्छौ, तर तिमी मरे पनि तिम्रो सन्तान यस पृथ्वीमा रहिरहन्छ के, सबै अग्निकुण्डमा जाँदैनन्। यो कुरा अझै उहाँले अब्राहमलाई अलिकति झस्काउनु भएको थियो उत्पत्ति 28:14। उत्पत्ति 28:14 हेर्नु त यहाँ, तिमीमा र तिम्रो घरानामा, तिम्रो घरानामा भन्दै गर्दाखेरि नि तपाईँले यसो विचार गर्नु त, तिम्रो घरानामा पृथ्वीको सबै परिवारहरूले आशिष पाउनेछन्, कसरी सम्भव छ र? यदि मान्छे चाहिँ नरकमै जान्छ, त्यस्तो अग्निकुण्डमा जान्छ भने त यो कुरा कसरी सम्भव छ र? त्यसो कि आफैले भन्नुभएको छ धर्मी कोही छैन, परमेश्वर पिताले यसै आधार थुप्रै पुस्तकमा भन्नुभएको छ, भेडाले चाहिँ आफ्नो गोठ चिन्छ तर मेरो प्रजाले मलाई चिन्दैन, धर्मी त्यति बेला कोही पनि थिएन, सबै नरकमा जाँदो हो त, कसरी अब्राहमको सन्तानद्वारा पृथ्वीका परिवारले आशिष पाउने थियो? यो असम्भव छ। यसै कारणले नै यी कुराहरू परमेश्वरले पहिल्यै थाहा थियो उहाँलाई, उहाँले पहिल्यै चाहिँ धेरै अघिका कुराहरू उहाँले पहिल्यै जान्नुहुन्छ, बाइबलमा लेखिएको छ, त्यो कारणले नै उहाँले यही यही तत्त्वका कुराहरू भन्नुभएको थियो कि, उहाँ सबैको निम्ति, सबैको निम्ति उहाँले बरी उठाइराख्नु भएको छ, कोही पनि मानिस त्यस्तो नदेखिने आगो दण्डमा जानु पर्दैन,
यसकारणले उहाँले आफ्नो पुत्रलाई पठाउनु भएको थियो। पहिलो पत्रुस 3:18। पहिलो पत्रुस 3:18। किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउने उद्देश्यले ख्रिस्टले पनि यी धर्मी जनले पापहरूको सम्बन्धमा अधर्मीहरूका निम्ति एकपल्ट दुःख भोग्नुभयो र शरीरमा उहाँ मारिनुभयो तर आत्माद्वारा उहाँ जीवित पारिनुभयो। एकछिन है, धर्मी जनले पापहरूको सम्बन्धमा अधर्मीहरूको निम्ति, धर्मी जनले पापहरूको सम्बन्धमा अधर्मीहरूका निम्ति, अधर्मीहरूको निम्ति चाहिँ यदि पापहरूको सम्बन्धको कुरा गर्ने हो भने अहिलेको बुझाइमा त पापको ज्याला अनन्त दण्ड हुनुपर्ने नि त। हामीले अरू क्रिस्चियन आम विश्वासीहरूले बुझेको जस्तो पापको ज्याला मृत्यु मात्र नभइकन मृत्युभन्दा पर अझै अनन्त दण्ड हुँदो हो त। यो पापहरूको सम्बन्धमा नि अधर्म अधर्मीहरूको निम्ति उहाँले किन मर्नु पर्यो त? ती अधर्मीहरू त अग्निकुण्डमै जाँदा हुन् नि त, होइन? त्यस्तो हुँदैन, उहाँलाई थाहा छ क्या। उहाँले आफ्नो पुत्रलाई किन यो संसारमा पठाउनु भएको कुरा उहाँलाई प्रष्टै थाहा छ। त्यो कुरा त पत्रुसलाई उत्प्रेरित गरेर लेख्न लगाउनु भयो नि त, लेख्न लगाउनु भएको छ नि त पापहरूको सम्बन्धमा, जबकि त्यो पापको ज्याला मृत्यु मात्र हो, अनन्त दण्ड होइन। अधर्मीहरूको निम्ति एकैपल्ट दुःख भोग्नुभयो, शरीरमा उहाँ मारिनु भयो। किन मारिनु भयो त? एक माथिपट्टि हेर्नु त, किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउने उद्देश्यले, परमेश्वर कहाँ पुर्याउने उद्देश्यले, अथवा परमेश्वर कहाँ जोड्ने उद्देश्यले, अथवा परमेश्वरको चाहिँ परमेश्वरसँगको रिलेसनसिपमा रिकन्साइल गर्ने हिसाबले, यसै कारणले त प्रेरितको पुस्तकमा लेखिएछ दुवै धर्मी र अधर्मीको बौरी उठाइन्छ। प्रेरित 24:15। प्रेरित 24:15। फेरि पढ्दिनु। अँ बस एकछिन, पावलले आशा राखेको थिए धर्मी र अधर्मी दुवैको बौरी उठाइ हुन्छ, धर्मीको मात्रै बौरी उठाइ हुने, अधर्मीहरू अनन्त दण्डमा आगो कुण्डमा जानु पर्दैन के, त्यस्तो छैन, ठाउँमै छैन। त्यस्तो भए त पावलले लेख्थ्यो होला नि त, एन्ड आई होप टुवर्ड गड, बस धर्मीहरूको निम्ति मात्रै। तर उनले यहाँ प्रश्न लेखेका छन् धर्मी र अधर्मी दुवैको बौरी उठाइ हुन्छ। पहिलो पत्रमा त्यसरी नै उनले पत्रले लेख्या हुन्छ, धर्मी जन अधर्मीहरूको निम्ति हो। हामी नजानिँदो पारामा आदमको दण्डमा, मृत्युको दण्डको भागीदार छौँ, अन्जानमै हामी भागीदार छौँ। किन भन्दा आदममा सबै मर्छन्, तर त्यति मात्र होइन, क्रिस्टमा सबै बौरी उठाइनेछ। पहिलो कोरिन्थी 15:22 लेखिएको कुरा, पहिलो कोरिन्थी 15:22 पढ्नु त। पहिलो कोरिन्थी 15:22 जसरी आदममा सबै मर्छन्, मरेका पनि छन्, त्यसरी नै सबै क्रिस्मा बौरी उठाइनेछन्, सबै क्रिस्मा जीवित तुल्याइने छन् के, अग्निकुण्डमा त्यसरी तडपाइँदैनन् कोही पनि। किन भन्दा त्यो पहिलो आदमको लेखी दोस्रो आदम आउनु भएको छ। पहिलो कोरिन्थी 15:47। यो पदमा तपाईँहरूले एकदम क्रिटिकल कुरा के छ भन्दाखेरि, मैले हाइलाइट पनि गरेको छु, द फर्स्ट म्यान एडम, द फर्स्ट म्यान भनिएको छ, द फर्स्ट म्यान, तर द लास्ट म्यान आडम भनिएको छैन कि,
लास्ट एडम ओन्ली द लास्ट एडम वाज अ मेर क्विकनिङ स्पिरिट, उहाँले क्विकन गर्नुहुन्छ, उहाँसँग त्यो शक्ति छ, उहाँ क्विकनिङ स्पिरिट हुनुहुन्छ। अब उहाँ सधैँभरि मानव शरीरमा बस्नु भएन, उहाँ बौरी उठ्नु भएको छ डिभाइन नेचरमा, एन्ड द लास्ट एडम उहाँ अन्तिम आदम चाहिँ अब आत्मा हुनुहुन्छ, उहाँमा शक्ति छ, उहाँले बौरा उठाउनु। उहाँले आफैले यो कुरा चाहिँ मानव शरीरमा हुँदाखेरि नै भन्नुभएको थियो, योहन्ना 5:28-29। योहन्ना 5:28-29। यो कुरामा अचम्म नमान, यो कुरामा अचम्म चाहिँ नमान, अचम्म मान्नु पनि केही छैन। जसरी सबै मेरो आवाजमा सबै चाहिँ सियानबाट बौरी उठाएका छन्, उहाँ आफैले भन्नुभएको थियो कुरा, यस कारणले गर्दा नि त्यस्तो दण्ड भनौँ न, त्यस्तो अग्निकुण्ड, त्यस्तो आगोमै जल्ने पुरै सताइने त्यस्तो अग्निकुण्ड चाहिँ बाइबलमा कतै पनि छैन कि, छैन खासमा। परमेश्वरले बनाउनु भएको छैन क्या त्यो कुरा, परमेश्वरले बनाउनु भएको थिएन, आफ्नै स्वरूपमा बनाउनु भएको मानव जातिलाई त्यसरी, उहाँको जबकि उहाँको न्याय, उहाँको सिंहासनको जग चाहिँ न्याय हो, उहाँले त्यो न्यायलाई त्यसरी चाहिँ पापको दण्डलाई त्यसरी अनन्त आगोमा जल्ने ठाउँ चाहिँ बनाउनु भएको छैन, थिएन पक्कै छैन पनि। यस कारणले गर्दा नरक खासमा त्यस्तो आगोको चाहिँ दण्ड दिने ठाउँ अथवा कुण्ड चाहिँ होइन। हो भले बाइबलमा चाहिँ थुप्रै ठाउँहरूमा यसो कृष्णले जाने बुझिकनै आफैले भन्दाखेरि र प्रेरितहरूद्वारा लेखिँदाखेरि चाहिँ त्यस्ता थुप्रै घटनाहरू पदहरूमा खण्डहरूमा त्यो इन्टेन्सिटीलाई जनाउँदा, त्यो भयानकतालाई जनाउँदा उहाँले चाहिँ आगो ताल यस्ता चाहिँ वाक्यांशहरू प्रयोग गर्नु भएको छ, गर्न लगाउनु भएको छ, तर साँच्चै त्यो लिटरल ल्याङ्ग्वेजमा लेखिएको पदहरू होइन थिएन। परमेश्वरले वचन थोरैमा आशिष दिनु भएको होस्। तपाईँहरूलाई अझै पनि केही त्यस्तो चित्त नबुझेको कुराहरू छ भने